Krishna lila gairanu hola Peri peri pai dai na yo chola E Krishna lila gairanu hola Peri peri pai dai na yo chola E peri peri pai dai na yo chola Peri peri pai dai na yo chola Sachidanand Saru Bhagavan ke Nepal ama ko Rashtradev Pashupati Nath ke Sampurna Prani Matra ke Hara Hara Mahadev Yuga ka Adi Guru Bhagavan Shiva Adi Yogi Bhagavan Shiva ko desh hoyo Wale sadhana gareko desh hoyo अब हामीले पनि वेदका यी महावाक्यहरूलाई आजकै दिनदेखि आत्मसात गर्नुपर्नेछ अयम आत्म प्रज्ञानम ब्रह्म अहम् ब्रह्मास्मि तत्त्वमसि त्यो तत्त्वमै हुँ भन्ने भावना अहम् ब्रह्मास्मिको भावनालाई आज हामीले आत्मसात गर्यौँ भने बस आफै भगवान बनेपछि बडा सुन्दर हुन्छ समाधानी मित्रहरू महाभारतको युद्धमा अर्जुनले कृष्णलाई सोधे कि हे केशव मलाई भगवानको दर्शन गर्ने मन छ भगवान कहाँ भेटिनुहुन्छ त भगवान कृष्णले हर समय हर पल भगवानकै साथमा रहने भगवानको आशिष प्राप्त गर्ने महान ज्ञान दिनुभएको छ श्री भगवान वाच ममैवांश जीव लोके जीव भूतः सनातनः मनसस्था इन्द्रियानि प्रकृतिस्थानि कर्षति ईश्वरः सर्वभूतानां रीदेशे अर्जुन तिष्ठति भ्रामयान सर्वभूतानि यन्त्ररूढानि मायया भगवान कृष्ण भन्नुहुन्छ यो जुन देह छ यो देहभित्र जुन जीवात्मा छ त्यो मै हुँ ईश्वर सबका हृदय आकाशमा हुनुहुन्छ हृदयको सीमासम्म भगवान विराजमान हुनुहुन्छ हे अर्जुन र तिमी भगवान भेट्न चाहन्छौ भने यो माम पश्यति सर्वत्र सर्वम च मै पश्यति तस्याहम न प्रणश्यामि सचमे न प्रणश्यति सृष्टिको कण कणमा हरेक जन जनमा तिमीले भगवानको दर्शन गर्न सक्छौ त्यसैले हर मान्छेलाई भगवानको रूपमै देख भगवानको रूपमा आदर गर सम्मान गर प्रेम गर तिमीलाई भगवानको आशिष हर समय हर पल प्राप्त हुनेछ यस्तो मङ्गलमय भावना यो महान भावना स्वयं यज्ञेश्वर भगवान कृष्णले हामीलाई दिनुभएको छ आज हामीले यो दशौँ अन्तर्राष्ट्रिय योग दिवसको पावन अवसरमा यो पुण्य अवसरमा हामीले प्रतिज्ञा गर्नुपर्नेछ कि म आजदेखि जन जनलाई भगवानको रूपमै देख्नेछु भगवानको रूपमै आदर गर्नेछु सम्मान गर्नेछु दिव्य प्रेम गर्नेछु अरूले मलाई जे भनुन् म सबलाई हाँसी हाँसी माफी गर्नेछु र सानो पनि गल्ती गरेँ भने म माफी माग्नेछु यस्तो आदर्शले भरिएको जीवन हाम्रो वास्तविक जीवन हो यही नै सही जीवन हो यही मङ्गलमय भावना बनोस् बाँकी जिन्दगी सत्यम शिवम सुन्दरम बन्नेछ र भगवानको साक्षात स्वरूप सच्चित आनन्द स्वरूप बन्नेछ सम्पूर्ण आउनुहुने मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु यो अगाडिको भागमा सबैजना पङ्क्तिबद्ध भएर मिलेर बसौँ किनकि आज हामी सम्माननीय प्रधानमन्त्रीज्यूका साथमा योग गर्दैछौँ यो सबैको लागि खुसीको विषय हो सौभाग्यको विषय हो र यो कार्यक्रमको आयोजनामा थुप्रै सङ्घ संस्थाहरूको सहयोग रहेको छ यहाँहरू सम्पूर्ण मैले केही महत्त्वपूर्ण विषयवस्तु सूचनाहरू यहाँहरूको बिच प्रस्तुत गर्ने जमर्को गरेँ आज बेलुका 6 बजे यो ध्यान आरोग्य सञ्जालबाट नेपाल सरकारका उप प्रधानमन्त्री परराष्ट्र मन्त्री नानका श्रेष्ठ शिक्षा मन्त्री सुमना शेषज्यू समग्र यौगिक संस्था योग ध्यान आरोग्य विधासँग जोडिएका संस्थाहरूको उपस्थितिमा 6 बजेबाट हामीले औपचारिक कार्यक्रम सुरु गर्छौँ ध्यान सञ्जालको आधुनिक परिप्रेक्ष्यमा योग विज्ञानको विषयमा हामी अन्तर्संवाद गर्नेछौँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई योग ध्यान सञ्जालको महासचिवको हैसियतले म हार्दिक आमन्त्रण गर्न चाहन्छु आज बेलुका ठिक 6 बजे नेपाल सरकार परराष्ट्र मन्त्रीज्यू शिक्षा मन्त्रीज्यू लगायत शिक्षा सचिव पर्यटन सचिव सूचना सञ्चार सचिव लगायतको विद्वत व्यक्तित्वहरूको प्रति रहन्छ आज साँझ ठिक 6 बजे मेरो कुरालाई विशेष यहाँहरू सुनिरहनु भएको छ अनि अर्को आज कार्यक्रम दिउँसो 1 बजे राष्ट्रिय सभागृहमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीज्यूको संयोजनमा सम्पूर्ण योगीजनलाई निमन्त्रणा गरिदिनु भनेर यहाँ सूचना आएको छ हामी 1 बजे राष्ट्रिय
यो भिरकुटी मण्डप भित्रको प्रदर्शनी हलमा हामी एक बजे आज त्यहाँ जुट्नेछौँ। त्यहाँ करिब 4-5 हजारको उपस्थितिपछि योग दिवसको कार्यक्रम गर्ने लक्ष्य गरिएको छ। दिउँसो 1 बजे यहाँहरू सबैलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी योग जिल्ला समन्वय समिति भक्तपुरबाट 13 गते बिहान जो भक्तपुर जिल्लाभित्रका 11-12 वटा संस्थाहरू त्यसका अध्यक्ष बिजनज्यू यहीँ हुनुहुन्छ, हामीले 13 गतिको विशेष कार्यक्रम चाहिँ बिहान 5:30 बजे मधुपुर थिमी ब्याङ्केटमा गर्ने योजना तय गरेका छौँ। त्यो कार्यक्रम पनि यहाँहरू सबैलाई आमन्त्रण गर्न चाहन्छौँ। अनि त्यसै गरी हामीले आज विशेष धन्यवाद दिनुपर्छ, विशेष धन्यवाद मन्त्रालय शिक्षा मन्त्रालयज्यूलाई, विशेष धन्यवाद सूचना तथा सञ्चार मन्त्रालयलाई। सिआरबिटी टोन आज बढ्दैछ, सिआरबिटी टोनको आवाज अभि हजुर बढ्दैछ, त्यो आवाजलाई पनि यहाँहरूले श्रवण गर्नुहुनेछ। र अन्य विषयमा कार्यक्रमिक सूचनाहरूको विषयमा यहाँहरूलाई पछि जोड्ने गरी म यहाँहरूबाट बिदा लिन चाहन्छु। र अहिले माननीय शिक्षा मन्त्रीज्यू यहाँ आगमन भइसकेको छ, हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। माननीय शिक्षा विज्ञान प्रविधि मन्त्री सुमना श्रेष्ठज्यूको आगमन भइसकेको छ, जोरदार ताली सम्मान गरौँ। बडो गतिशील प्रधानमन्त्री शिक्षा मन्त्रीको रूपमा हामीले पाएका छौँ मित्रहरू। अब 8 बजे सम्मान्य प्रधानमन्त्रीज्यूको पनि आगमन हुँदैछ। शिक्षा मन्त्रीज्यूको यो कार्यकाल अत्यन्त गतिशीलताका साथ अगाडि बढिरहेको छ। हामी आशा गरौँ यो कार्यकालमा शिक्षाले नयाँ फड्को मार्नेछ। एकताली फेरि पनि जोरदार ताली सम्मान गरौँ शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूलाई। आज सिङ्गो देश हाँसिरहेको छ, आज विश्व योगमय बनेको छ। यो विश्व योग दिवसले विश्वका हर मानिसहरूलाई बिहान मङ्गलमय बिहानीमा उठेर योग साधनामा जुटेर आफ्नो जीवनलाई चरितार्थ गर्ने महान सन्देश हामी यही भूमिबाट विश्वलाई दिन चाहन्छौँ। किनकि यो भूमि यहाँ यो जुत्ता चप्पलहरू छ यो अगाडि नराखौँ, यो साइडमा यो देब्रे साइडमा जुत्ता चप्पल व्यवस्थित राखिदिनु होला, हेर्दा पनि राम्रो देखियोस्, व्यवस्थित देखियोस्, बाटोमा बाटोको छेउमा साइडमा लाइन लगाएर राखिदिउँ सबैले, कहीँ हराउँदैन। यो जुन यता यतापट्टिको देब्रे साइडमा बाटोमा अहिले प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, यो बाटोमा राखिकन देब्रे साइड राख्नु पहिले जुत्ता चप्पललाई व्यवस्थित गरौँ, हेर्दा पनि सुन्दर देखियोस्। र आज हजारौँको संख्यामा यहाँ योग प्रेमी जनहरूको उपस्थित हुँदैछ, धेरै सङ्घ संस्था योगका सङ्घ संस्था जसले यो राष्ट्रलाई योगमय बनाउनको लागि अहम भूमिका निर्वाह गरिरहनु भएको छ। हर दिन हर समय योग साधनाद्वारा एउटा स्वस्थ गतिशील राष्ट्रभक्तिले भरिएको नागरिकको निर्माण गर्ने कार्यमा हर संस्थाहरू जुटिरहनु भएको छ। जुत्ता चप्पल प्लिज यो दाहिनेतिरको बाटोमा नराखिकन जुत्ता चप्पल यो मञ्चको देब्रे साइडमा यतापट्टि व्यवस्थित गरिदिनु होला, हेर्दा पनि सुन्दर देखियोस्, अनुशासन देखियोस्। हामी त यसै पनि योगमा अनुशासित छौँ, योगले पहिले सिकाउने हामीलाई अनुशासन हो, जागृति हो, यही भावना बनोस् मित्रहरू, मैले अनुरोध गरेँ यहाँहरूलाई। र आज अन्तर्राष्ट्रिय योग दिवसको पावन पर्व रहेको छ, विश्वले योग दिवस मनाइरहेको छ, किनकि योग त्यो अनन्त शक्तिको नाम हो जसले हरेक मान्छेभित्र अनन्य ऊर्जा शक्तिको जागृत गरेर, दैवी शक्तिको जागृत गरेर ज्ञान ध्यान सतज्ञान सतबुद्धि सतभाव सतविद्या सच्चरित्रको जागृत गरेर यो हाम्रो जीवनमा समाजमा राष्ट्रमा आइपर्ने हरेक समस्याहरूलाई बडो सरल ढङ्गले सहज तरिकाले समाधान गर्ने शक्ति र भक्ति हामीलाई प्राप्त हुन्छ। त्यसकारणले हामी हाम्रो नेपाल राम्रो नेपाल चाहन्छौँ। सबैले सुन्नु होला है, जति मित्रहरूले यो बाटोको छेउमा जुत्ता चप्पल फुकाल राख्नु भएको छ, प्लिज त्यहाँलाई उठाएर यसको देब्रे राखिदिनु होला, किनकि सम्मान्य प्रधानमन्त्रीज्यूको आगमन हुँदैछ बहुत चाँडै। यो जुत्ता चप्पल त्यो बाटोबाट उठाएर यो मञ्चको देब्रेपट्टि राखिदिनु होला है सबैले, प्लिज हार्दिक अनुरोध गर्न चाहन्छु म, थोडा अनुशासित बनौँ हामी, सुन्दरता देखियोस्। बाटोको छेउमा जुत्ता चप्पल राख्नुहुने महानुभावहरूले, दिदीबहिनी दाजुभाइहरूले, साना भाइ बहिनीहरूले त्यहाँबाट उठाएर यो मञ्चको देब्रेपट्टि जुन चौडी छ यतापट्टि राखिदिनु होला, व्यवस्थित देखियोस्, अनुशासित देखियोस्, सुन्दरता देखियोस्, योगमय देखियोस्।
हामी योगमय जीवन जिउन गइरहेका छौँ, योगमय राष्ट्र बनाउन गइरहेका छौँ र योगमय विश्व बनाउन गइरहेका छौँ। यस्तो विश्व जहाँ हरेकले अर्कोलाई आपसी भाइचारा, प्रेम र विश्वास जागोस्, आफ्नो पढाए भन्ने कहीँ नरहोस्, हाम्रो एक विश्व, एउटै फ्यामिली, एउटा स्पिरिचुअल फ्यामिली बनोस् विश्वमा, योगले त्यसरी जोड्ने हो। अयम निज परो वेति गणना लघु चेतसाम उदार चरिता नाम तो वसुधैव कुटुम्बम। दोज विथ सेल्फ सेंटर्ड माइंडसेट ऑलवेज डिफरेंशिएट बिटवीन वन एंड अनदर, वाइल टू दोज विथ लिबरल माइंडसेट एंटायर यूनिवर्स इज देयर फैमिली। बस वसुधैव कुटुम्बकम, यही मूल मंत्र हो हाम्रो, जसले विश्वलाई यो मन्त्र दिएको छ। यो मन्त्रले विश्वको हरेक मान्छेले आफूलाई विश्व परिवारमा जोड्नेछ, आफूलाई विश्व परिवारमा जोड्नेछ। योगले त जोड्ने नै हो मित्रहरू। अब विश्व एउटा परिवार, एउटा आध्यात्मिक परिवार बनोस् जहाँ बस्ने हर वैश्विक नागरिकहरूले आनन्दको महसुस गरून्, सुरक्षाको महसुस गरून्, प्रेमको महसुस गरून्, हर समय सद्भावै सद्भावले भरिएको जिन्दगी बनोस्। हामी सबैको यही चाहना हो। यो चाहना पूरा गर्नको लागि हर नागरिकले, विश्वका हर नागरिकले हर दिन ब्रह्म मुहूर्तमा उठेर योग साधना गर्नु अपरिहार्य छ। हामी ब्रह्म मुहूर्तमा यो मङ्गलमय बिहानीमा सूर्य देवताको साथमा रहेर जस्तो सङ्कल्प गर्छौँ हामी, उस्तै बन्छ हाम्रो यो जिन्दगानी। र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले, हेलो, हाम्रा विद्यार्थी भाइ बहिनीहरू धेरैले यो बाटोको छेउमा जुत्ता चप्पल राख्नु भएको रहेछ। प्लिज, म विद्यार्थी भाइ बहिनी हार्दिक अनुरोध गर्न चाहन्छु, त्यहाँबाट जुत्ता चप्पल उठाएर यो मञ्चको देब्रेपट्टि राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो बाटोमा कुनै पनि जुत्ता चप्पल नदेखियोस्, यो सरल होस्, सहज होस्, उत्कृष्ट होस्, सुरम्य होस् र पानोरमिक सुन्दर दृश्य बनोस्। आउनुहोस्, यो मङ्गलमय बिहानी, यो योग दिवसको पावन अवसरमा हामी सबैले एउटा भजन गरौँ सबैले, है, एकसाथ आउनु, सबजना रेडी हुनुहोस् भजन गाउनुको लागि। हरि सुन्दर नन्द मकुन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मकुन्द हरि नारायण हरि ओम, हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम, हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मकुन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मकुन्द हरि नारायण हरि ओम, हरि नारायण हरि ओम, हरि नारायण हरि ओम। सच्चिदानन्द सर्व भगवान के, नेपाल आमाको, विश्व योग दिवस को, सम्पूर्ण प्राणी मात्र के, हर हर महादेव। ताली बजाएर इन्जोय गर्नु होला सबले भगवान भक्तिका साथ। भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम, भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, आत्मा काम मुखमा राम, भुल्नु हुँदैन, भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ यसै मरिन्छ, भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ यसै मरिन्छ, नारायण नारायण भजौँ पराणे, नारायण नारायण भजौँ पराणे, मरेपछि यो जीवन हुन्छ खरानी, ए मरेपछि यो जीवन हुन्छ खरानी, हो कि होइन हजुर? हो भने अब के गर्नु त प्रभु हामीले? यदि यो शरीर खरानी हुन्छ भने, खरानी हुनुभन्दा पहिले, आर्यघाट पुग्नुभन्दा पहिले, मृत्युपछिको अमर जीवनको लागि अहिले सत्कर्म गर्ने हो,
सत्कर्म भनेको एक अर्कोलाई भगवानको रूपमा सम्मान गर्ने हो। श्रीमद् भागवत गीतामा भगवान कृष्ण भन्नुहुन्छ, श्री भगवान उवाच, यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि सच मे न प्रणश्यति। योग साधनाको अल्टिमेट गोल भनेको नै प्रत्येक मान्छेमा भगवानलाई देख्ने, सृष्टिको कण कणमा भगवानलाई देख्ने। मित्रहरू हामी योगी हौ, हात जोड्नु सबैले एकपल्ट, सबैले हात जोड्नुहोस् त। अब तपाईँको छेउमा बस्ने, अगाडि बस्ने, पछाडि बस्ने भगवानका साक्षात स्वरूप हुनुहुन्छ। आज यो योग दिवसमा तपाईँले दायाँ बायाँ बस्ने साथीहरूलाई हजुर मेरो भगवान हुनुहुन्छ, हजुरलाई म भगवानको सम्मान गर्छु, ढोग्नुहोस् एकअर्कालाई छुखुलेर बोलेर, हजुर मेरो भगवान हुनुहुन्छ भनेर बोलेर सबले। कण कणमा भगवान हुनुहुन्छ, हर मान्छेमा भगवान हुनुहुन्छ। भगवान खोज्न कहीँ जानु पर्दैन मित्रहरू। मन्दिर मस्जिद चर्च गुम्बा त आस्थाका धरोहर हुन्, त्यहाँ गएर मनलाई बदल्ने हो। र हामी यसरी जनजनलाई हेर्नु, वेदका चार मूल महावाक्य के छन्? अयम आत्मा प्रज्ञानम ब्रह्म अहम ब्रह्मास्मि तत्त्वमसि। यहाँभन्दा के चाहियो प्रभु? यही चार सूत्रलाई पकड्नु आज सबैले। हर मान्छे भगवानको साकार रूप हो, किनकि भगवान कृष्ण भन्नुहुन्छ, ममै वांश जीव लोके जीव भूत सनातन मन षष्ठा इन्द्रियाणि प्रकृति स्थानी कर्षति। हे अर्जुन, यो देहभित्र जुन जीवात्मा छ त्यो मै हो, र तिमीले भगवान खोज्न कहीँ जानु पर्दैन। र आज यो दशौं अन्तर्राष्ट्रिय दिवसको पावन अवसरदेखि हाम्रो नेपाली समाजमा विद्यमान जातीय विभेद, नारी पुरुषको विभेद, धनी गरिब विभेद आजदेखि नै समाप्त होस्। समर्थनमा ताली बजाउनुहोस् सबैले। आजदेखि यही मुक्त समाज बनाओस् हाम्रो। अब हामी सुन्दर शान्त नेपाल चाहन्छौँ, जहाँ बस्ने हर नेपालीमा आपसी भाइचारा, आपसी प्रेम, विश्वासको जागृत होस्। यही मङ्गलमय भावनाले मात्रै हाम्रो सदिच्छा जुन छ, हाम्रो नेपाल राम्रो नेपाल बनाउने, हाम्रो नेपाल सार्थक नेपाल बनाउने, श्रीवृद्धिको नेपाल बनाउने, समृद्ध र वैभवशाली नेपाल बनाउने, हाम्रो सित पुर्याउनेछ। मित्रहरू, योग साधनाका ऋषि मुनिका ज्ञानलाई सुन्यौँ भने, ती पढ्यौँ भने यस्तो लाग्छ अहिले हामीलाई, एउटा योग साँच्चै साधक कस्तो हुन्छ म यहाँलाई बताउँ है। धर्मशास्त्रमा ऋषि मुनिहरूले, स्वयं भगवान कृष्णले यस्तो बताउनु भएको छ, यदि हामीले हाम्रो जीवनलाई योगमय बनाएका छौँ भने हाम्रो जीवनमा हामीले ध्यानको थोरै पनि रसास्वादन गरेका छौँ भने र ईश्वरको अलिकति पनि अनुभूति गरेका छौँ भने त्यस्तो व्यक्तिको जीवनमा, बाढीमा, व्यवहारमा दैवी गुण मात्रै देखा पर्छ, अरू कुनै गुण हुँदैन। त्यो के? अनन्य सुख, शान्ति, सत्यता, परमार्थ, निष्पक्षताको मात्रै आवास देखिन्छ। कुनै दुःख, अशान्ति, तिक्तता, राग, द्वेष कुनै पनि देखिँदैन। र हाम्रो प्रतीक्षा पुरा भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भइसकेको छ, र आजको कार्यक्रम, र शिक्षा अध्यक्ष यहाँ हुनुहुन्छ दीपक शर्माज्यू, र अब अगाडिको कार्यक्रम श्रद्धेय दीपक शर्माज्यूले सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूलाई सम्मान गर्नेदेखि लिएर कार्यक्रम अगाडि बढाउनु हुनेछ। म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु, प्लिज। नमस्कार, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको आगमन भएको छ, माननीय शिक्षा मन्त्रीज्यू आइसक्नु भएको छ। हामी सम्माननीय प्रधानमन्त्रीज्यू मञ्चमा आइपुगेपछि राष्ट्रिय गान हामीले सुरु गर्छौँ, त्यसो हुनाले यहाँहरू सबैलाई आफ्नो स्थानमा एकपटक उठिदिनु हुनको लागि मैले अनुरोध गर्छु, र हामी सम्माननीय प्रधानमन्त्रीज्यूको आगमनसँगै मञ्चमा आइपुग्नु भएपछि राष्ट्रिय गानबाट हामी कार्यक्रम सुरु गर्छौँ, र प्राविधिक साथीहरूलाई राष्ट्रिय गानको लागि तयार रहनु हुन म हार्दिक अनुरोध गर्दछु। फुल्का हामी
सम्मान्य प्रधानमन्त्रीज्यू, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं यस मूल समारोह समितिका अध्यक्ष श्री सुमना श्रेष्ठज्यू, माननीय मन्त्रीज्यूहरू, विशिष्ट पदाधिकारीज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, नेपाल सरकारका श्रीमान सचिवहरू, विभिन्न दूतावास र कूटनैतिक नियोगका प्रमुख प्रतिनिधिज्यूहरू, मूल समारोह समितिका सदस्यज्यूहरू, नेपाल सरकारका विभिन्न निकायका विभागीय प्रमुखहरू, योग साधनामा लाग्नुभएका सम्पूर्ण आदरणीय योग गुरुहरू, योगका अभियन्ताहरू, राष्ट्रसेवक कर्मचारीहरू, प्रहरी र नेपाली सेनामा आबद्ध राष्ट्रसेवकहरू, शिक्षक तथा पत्रकार मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण महिला तथा सज्जनवृन्द, संयुक्त राष्ट्रसङ्घको महासभाबाट सन् 2014 डिसेम्बर 11 दिन पारित प्रस्ताव अनुसार सन् 2015 प्रत्येक वर्ष जुन 21 दिन अन्तर्राष्ट्रिय योग दिवस मनाउन सुरु गरिएको हो र आज हामी 10 अन्तर्राष्ट्रिय योग दिवस योगा फर सेल्फ एन्ड सोसाइटी अर्थात् स्वयं र समाजका लागि योग भन्ने आदर्श वाक्यका साथ विभिन्न कार्यक्रमहरू गरेर संसारभर एकसाथ मनाइँदैछ। नेपालमा पनि आज 10 अन्तर्राष्ट्रिय योग दिवस देशभर सङ्घ प्रदेश र स्थानीय तहमा जिल्ला तहमा विश्वविद्यालयहरूमा विद्यालयहरूमा र विभिन्न योगका क्रियाशील संस्थाहरूमा र सरकारी गैर सरकारी र नागरिक तहमा विभिन्न प्रकारका कार्यक्रमहरू गरेर मनाइँदैछ। नेपालमा अन्तर्राष्ट्रिय योग दिवस राष्ट्रिय स्तरमा मनाउन नेपाल सरकारले माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूको अध्यक्षतामा मूल समारोह गठन गर्ने व्यवस्था गरे अनुरूप यतिखेर हामी मूल समारोह समितिले आयोजना भइरहेको कार्यक्रममा भेला भएका छौँ र यस अवसरमा मूल समारोह समितिको तर्फबाट यहाँहरू सबैलाई प्रणाम गर्दछु र आजको कार्यक्रम सुरु भएको निवेदन गर्दछु। साथै यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो आजको मूल समारोहको कार्यक्रम 5 चरणमा विभक्त छ। कार्यक्रमको पहिलो चरण प्रभात फेरीको कार्यक्रम सम्पन्न भएपछि हामी यस हर्मन माइनर स्कुल एसओएस भिलेजको सुन्दर र व्यवस्थित खेल मैदानमा भेला भएका छौँ। आजको यस मूल समारोहको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं मूल समारोह समितिका अध्यक्ष माननीय सुमना श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। मूल समारोह समितिको आयोजनामा भएको यस कार्यक्रममा प्रमुख आमन्त्रित व्यक्तित्व सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रमुख अतिथिको आमन्त्रित व्यक्तित्वको आसन ग्रहण गरिदिनु हुन सादर निवेदन गर्दछु। अब यहाँहरू सबैले आफ्नो आसन ग्रहण गरिसक्नु भएको छ, त्यसो भएको हुनाले म सिधै कार्यक्रममा प्रवेश गर्ने अनुमति चाहन्छु। यस शुभ बिहानीमा आजको कार्यक्रममा उपस्थित हुनुभएका सबैमा मूल समारोह समितिको तर्फबाट हार्दिक स्वागत गरिदिनु हुन तथा 10 अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा सम्मान्य राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले दिनुभएको शुभकामना सन्देश समेत वाचन गरिदिनु हुनका लागि म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका शिक्षा सचिव एवं मूल समारोह समितिका सदस्य श्रीमान डाक्टर दीपक काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। विश्व योग दिवस समारोह शुभारम्भ सत्रका अध्यक्ष एवं माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथि माननीय सांसदज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, विशिष्ट अतिथि नेपाल सरकारका मुख्य सचिवज्यू, सम्मान्य प्रधानमन्त्रीज्यूका सचिवालयबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, नेपाल सरकारका सचिवज्यूहरू, पूर्व सचिवज्यूहरू, नेपाल सरकारको विभिन्न ओहदामा रहनुभएका आदरणीय व्यक्तित्वहरू,
कूटनीतिक नियोगबाट पाल्नु भएका पदाधिकारीज्यूहरू अफिसियल्स अफ डिप्लोमेटिक मिशन्स इन नेपाल योगसँग सम्बन्धित विभिन्न सङ्घ संस्था निकायका आदरणीय योग गुरुहरू संस्थाका प्रमुखहरू प्रतिनिधिज्यूहरू पदाधिकारीज्यूहरू तथा संस्था सम्बद्ध आदरणीय व्यक्तित्वहरू नेपाल सरकारका विभिन्न जिम्मेवारीमा रहनुभएका सम्बद्ध पदाधिकारीज्यूहरू सुरक्षा निकायका पदाधिकारीज्यूहरू विश्वविद्यालय क्याम्पस तथा विभिन्न शिक्षण संस्थाबाट पाल्नुभएका प्राध्यापक प्रधानाध्यापक शिक्षक विद्यार्थी एवं अभिभावकज्यूहरू सञ्चार क्षेत्रका आदरणीय व्यक्तित्वहरू यस कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरू आफू र समाजका लागि योग योग फर सेल्फ एन्ड सोसाइटी भन्ने आदर्श वाक्यका साथ दशौँ विश्व योग दिवस आज देशैभर विभिन्न कार्यक्रमका साथ मनाउने क्रम चलिरहेको छ। विश्व योग दिवसको अवसरमा शुभकामना प्रदान गर्नुहुने सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। विश्व योग दिवसको मूल समारोहमा प्रमुख अतिथिको रूपमा समुपस्थित भई योग दिवस समारोहमा सरकारको तर्फबाट भएको योग्यबद्धताप्रति हार्दिक सम्मान गर्दै कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा समुपस्थित हुनुभएका आदरणीय जनप्रतिनिधिज्यूहरू नेपाल सरकारका मुख्य सचिवज्यू सचिवज्यूहरू योग सम्बद्ध सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरू योग गुरुहरू सङ्घ संस्था निकायका पदाधिकारीहरू शिक्षण संस्था तथा अन्य निकाय सम्बद्ध व्यक्तित्वहरू तथा उपस्थित अन्य सम्पूर्ण महानुभावहरूमा कार्यक्रम आयोजक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। संयुक्त राष्ट्र सङ्घको महासभाबाट सन् 2014 डिसेम्बर 11 पारित प्रस्ताव अनुसार प्रत्येक वर्ष जुन 21 विश्व योग दिवस मनाउने प्रचलन रहेको छ। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको विकास गर्दै मानिसमा रहेको अन्तरिक्ष क्षमताको विकास गर्न र त्यसलाई प्रस्फुटन गर्न योग महत्त्वपूर्ण हुने सन्दर्भमा योगलाई सबै किसिमका सिकाइ तथा अभ्यास केन्द्रहरूमा मूल प्रभावीकरण गर्दै जानुपर्ने आवश्यकताहरू विभिन्न दस्तावेजहरूले औँल्याएका छन्। ज्ञान योग कर्मयोग र भक्ति योगको माध्यमबाट मानवता र कल्याणका लागि हजारौँ वर्षदेखि योग अभ्यास हुँदै आएको पाइन्छ। संयुक्त राष्ट्र सङ्घको अगुवाईमा आज विश्वभर योग दिवस मनाइरहँदा विश्वव्यापी रूपमा योगप्रतिको आस्था र विश्वास बढ्दै गएको देखिन्छ। पूर्वीय संस्कृतिको विकास तपोभूमि हिमालय खण्डमा अवस्थित नेपालमा पनि लामो समयदेखि योग अभ्यास हुँदै आएको छ। नेपालको योग क्षेत्रमा योगदान पुर्याउनु हुने सबै संस्था एवं महानुभावहरूप्रति यस अवसरमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आउँदा दिनमा यस क्षेत्रमा अझै उत्कृष्टता प्राप्त हुने अपेक्षाका साथ कार्यक्रममा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू एवं उपस्थित सबै आदरणीय व्यक्तित्वहरूप्रति समारोहमा पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ। अब म सम्माननीय राष्ट्रपतिज्यूबाट दशौँ विश्व योग दिवसको अवसरमा प्राप्त शुभकामना सन्देश वाचन गर्ने अनुमति चाहन्छु। राष्ट्रपति भवन महाराजगञ्ज काठमाडौँ सम्माननीय राष्ट्रपति विश्व योग दिवस जुन 21 शुभकामना सन्देश। विश्व योग दिवस 21 जुन 2024 अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख शान्ति समृद्धि एवं सुस्वास्थ्यको हार्दिक शुभकामना व्यक्त गर्दछु। संयुक्त राष्ट्र सङ्घको महासभाबाट सन् 2014 डिसेम्बर 11 दिन पारित प्रस्ताव अनुसार सन् 2015 हरेक वर्ष जुन 21 अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउन सुरु गरिएको हो। यस वर्ष हामी आफू र समाजका लागि योग भन्ने नाराका साथ विश्व योग दिवस मनाइरहेका छौँ। योग शारीरिक अभ्यास मात्र नभई निश्चित नियम विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली एवं जीवन पद्धति समेत हो। योग ध्यान र साधनाका कारण तनावबाट मुक्त भई सकारात्मक ऊर्जा प्राप्त हुन्छ। यससँग सँगै हाम्रो दैनिक कार्यक्षमतामा वृद्धि हुने रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि हुने सकारात्मक सोचको विकास हुने आन्तरिक ऊर्जा प्रवर्धन हुने र आत्मप्रेरणा हासिल हुने लगायत सकारात्मक गुणको विकास हुन्छ।
योगले मन र शरीरलाई जोड्नुका साथै ज्ञान कर्म चेतना सबलता एवं स्थिरतातर्फ डोर्याउँछ। साथै योगले स्वास्थ्यकर जीवनयापनका लागि व्यक्तिलाई शारीरिक मानसिक र आध्यात्मिक रूपमा सबल बनाउन सहयोग पुर्याउँछ भन्ने मलाई लाग्दछ। हाम्रा योग गुरुहरू र अध्येताहरूका साथै ऐतिहासिक तथा पुरातात्विक तथ्यहरूले नेपाल योग भूमिको देश भन्ने पुष्टि गर्दछ। भौतिक विकास गरी सुख प्राप्त गर्ने आकाङ्क्षामा रहेका संसारका मानिसहरू मानसिक रूपले तनावग्रस्त भए अनेक मानसिक एवं मनोशारीरिक समस्याबाट पीडित बन्दै गइरहेको वर्तमान अवस्था छ। नेपालको सांस्कृतिक इतिहासलाई खोतल्ने हो भने यहाँका प्राचीन भवन सहर र ढुङ्गेधारा कुवा इनार र राजकुलहरूको निर्माण पनि योग विज्ञान एवं वास्तुशिल्पको प्रयोग गरिएको देखिन्छ। साथै हाम्रा मठ मन्दिर मूर्तिकला र चित्रकलामा समेत योगको प्रभाव रहेको छ। अन्त्यमा योग विज्ञानको अध्ययन गरिएका विश्वभरकै अध्येताहरूका लागि नेपाल योगको मूल गन्तव्य बन्न सक्ने हुँदा यस वर्षको योग दिवसले योग परम्परालाई सर्वत्र व्यापक बनाए सबैलाई शारीरिक र मानसिक रूपमा स्वस्थ एवं सुखी रहन प्रेरणा मिलोस् भनी शुभकामना व्यक्त गर्दछु। जय नेपाल। 2081 साल असार 7 गते शुक्रबार। हवस्, नमस्कार। हस्, श्रीमान शिक्षा सचिवप्रति हार्दिक आभार प्रकट गर्दछु। उहाँले सम्माननीय राष्ट्रपतिज्यूबाट दिनुभएको शुभकामना सन्देश नै वाचन गरेर सुनाउनु भयो। अब हामी कार्यक्रमको अर्को महत्त्वपूर्ण चरणमा पुगेका छौँ। अब हाम्रो कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम रहेको छ र त्यो उद्घाटनसँगै स्वस्ति वाचन हुने हुनाले हाम्रो स्वस्ति वाचन गर्ने व्यक्तित्वहरूलाई यहाँ अगाडि तयार रहन अनुरोध गर्दछु र हाम्रो उद्घाटनको दीप प्रज्वलन गर्ने कार्यक्रम रहेकोले हाम्रो त्यसमा सहयोग गर्ने प्राविधिक साथीहरूलाई त्यहाँ सहयोगीको लागि मैले अनुरोध गर्दछु। र अब म यस आजको 10 अन्तर्राष्ट्रिय योग दिवसको मूल समारोहको कार्यक्रमको शुभारम्भको लागि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू लाई हार्दिक निवेदन गर्दछु र हामी बत्ती बालेर पानसमा बत्ती बालेर यो कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम रहेको छ र सँगै स्वस्ति वाचन गरिदिनु हुन अनुरोध गर्दछु। श्रेहम् अर्जमानम् वरुणगो सोमावस्येन सारस्वतेन सुभगामयस्कारात् तन्नो भातो मायो भुब्बातो वे खदन् तन्माता प्रदेवे तत्पेतादोः तद्ग्रावाण सुतो मायो भूभस्तरस्वेन श्रेणोतन्धिषण्याजुभाम् तमे सारन्धगतस्तस्थूकसपातिन् हेयाञ्जिन्वमवासे हो माये भयम् पूखाणो जाता वेदसाभसद्भेदे रक्षसोभाम् देवा
राष्ट्र शान्तिर्भवतु विश्व शान्तिर्भवतु। अब विद्यार्थी भाई बहिनीहरू आफ्नो ठाउँमा जानुभए हुन्छ। यो स्वस्ति वाचनमा चाहिँ हाम्रो स्वस्ति वाचन कार्यक्रममा हाम्रो गुरुकुलका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। यो चाहिँ नि उहाँहरू ओमकार योग आयुर्वेद गुरुकुल गोर्खादेखि आउनुभएको हो र यहाँको पनि हुनुहुन्छ उहाँहरू यो स्वस्ति वाचनको लागि। त्यसो भए चाहिँ हामीले स्वस्ति वाचन अब म यस कार्यक्रममा आफ्नो सर्वप्रथम त सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दछु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्बोधन मार्गनिर्देशनको लागि सर्वप्रथम हार्दिक अनुरोध गर्दछु। धन्यवाद। विश्व योग दिवस 2024 को अवसर में आयोजित इस महत्वपूर्ण कार्यक्रम का अध्यक्ष तथा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, योग गुरुहरू, योगका सबै अभियन्ताहरू, उपस्थित योग प्रेमी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, आफू र समाजका लागि योगा फर सेल्फ एन्ड सोसाइटी भन्ने आदर्श वाक्यका साथ संसारभरि मनाउन लागिएको विश्व योग दिवस 2024 को सुखद अवसरमा देशभित्र र बाहिर रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा सुस्वास्थ्य, खुसी, आरोग्य र प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घको महासभाबाट सन् 2014 डिसेम्बर 11 दिन पारित प्रस्ताव अनुसार सन् 2015 प्रत्येक वर्ष जुन 21 तारिखलाई हामीले संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको हैसियतमा विश्व योग दिवस भव्यतापूर्वक मनाउँदै आइरहेका छौँ। भर्खरै सम्माननीय राष्ट्रपतिज्यूले आफ्नो शुभकामना सन्देशमा भने जस्तै नेपालको ऐतिहासिक अध्ययन एवं हाम्रा योग गुरुहरू र अध्येताहरूका अनुसार नेपाल योगको आदिभूमि हो र यो योगको धरोहर पनि हो। नेपालका तीन सभ्यताहरू शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता योगको जगमा विकसित भएको पाइन्छ। नेपालको सांस्कृतिक इतिहासलाई खोतल्दा यहाँका पुराना भवन र सहरको निर्माणमा पनि
योग र तन्त्रको ज्ञान विज्ञान एवं वास्तु इन्जिनियरिङको प्रयोग गरिएको देखिन्छ। मठ मन्दिर र मूर्तिकलामा होस् या चित्रकलामा पौवा चित्र अर्थात् थानका सबैतिर योगको नै प्रभाव देखिन्छ। ढुङ्गे धारा कुवा इनार राजकुलका निर्माणमा पनि योग र तन्त्रको ज्ञानलाई प्रयोग गरेको अहिले पनि हामीले देख्न सकिन्छ। नेपालमा बसोबास गर्ने विभिन्न जाति जनजातिहरूको दैनिक जीवनमा योगको विशेषता र प्रभाव हुनुले योग नेपालको आम जीवन पद्धति हो भनेर स्पष्टसँग भन्न सकिन्छ। त्यसैले योग नेपालकै अमूल्य निधि हो। प्राकृतिक हिसाबले नेपाल संसारभरका मानिसका लागि योग अभ्यासका लागि एउटा सुन्दर भूमि पनि हो। योग सम्बन्धी ज्ञान विज्ञानको अध्ययन गरिरहेका विश्वभरकै अध्येताहरूका लागि पनि नेपाल विश्वकै मूल गन्तव्य स्थल हो। हामीले परिकल्पना गरेको योग माया आयुर्वेद विश्वविद्यालयले भविष्यमा विश्वस्तरीय विश्वविद्यालयको रूपमा आफूलाई स्थापित गर्दै यस क्षेत्रमा प्राज्ञिक नेतृत्व गर्ने मैले विश्वास लिएको छु। योग शारीरिक अभ्यास मात्रै पक्कै पनि होइन, यो निश्चित विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली र जीवन पद्धति हो। स्वस्थकर जीवनयापनका लागि व्यक्तिलाई शारीरिक मानसिक र आध्यात्मिक रूपमा सबल बनाउन योगले ठुलो सहयोग पुर्याउँछ। शरीरलाई स्वस्थ र फुर्तिलो बनाउने तथा मनलाई स्वच्छ र शान्त बनाउने सर्वोत्तम उपायका रूपमा योगलाई लिइएको छ। नियमित योग अभ्यासबाट व्यक्तिको स्वास्थ्य अवस्था सुदृढ हुनुको साथै व्यक्ति तनावमुक्त भई कार्यक्षमतामा वृद्धि हुने, रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि हुने, व्यक्तिमा सकारात्मक सोचको विकास हुने, व्यक्तिमा अनुशासन र आन्तरिक ऊर्जा प्राप्त हुने, आत्मज्ञान प्राप्ति र आत्मप्रेरणा हासिल भई काममा प्रभावकारिता आउने लगायतका सकारात्मक गुणको विकास पनि योगबाट नै हुने गर्दछ। आजको विश्व र नेपाली समाजमा केही अराजकताका केही विसङ्गतिका जे चिजहरू देखिएका छन् तिनको समाधानको सर्वोत्तम उपायमध्ये योग अभ्यास नै हो भन्न सकिन्छ। तनावमुक्त शान्त मन र रोगमुक्त स्वस्थ शरीर विकासमा योगको महत्त्वपूर्ण भूमिका छ। योग र ध्यानका अभ्यासहरूबाट व्यक्तिमा नसर्ने रोगहरूको रोकथाम उपचार र पुनस्थापनाका लागि महत्त्वपूर्ण योगदान पुग्दछ। नेपाल योग पर्यटनका निम्ति अत्यन्त सम्भावना भएको देश पनि हो। तसर्थ हामीले योगको विश्वव्यापीकरणमा जोड दिनुपर्ने आवश्यकता छ। यस दिशामा योजनाबद्ध पहलका निम्ति म योगका सबै अभियन्ताहरू र योग गुरुहरूमा विशेष रूपले हार्दिक अपिल गर्न चाहन्छु। विश्व योग दिवस सन् 2024 कार्यक्रमलाई देशभर सञ्चालन गरेर सकारात्मक ऊर्जा र जागरण पैदा गर्न क्रियाशील तिनै तहका सरकार र सामाजिक सङ्घ संस्था लगायत सम्पूर्ण योग को महत्त्वलाई आत्मसात गरेर यो प्रक्रियामा सहभागीप्रति हार्दिक आभार प्रकट गर्दै मेरो भनाई टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन। आफ्नो गरिमामय उपस्थिति, शुभकामना सन्देश र हामी सबैलाई आगामी दिनमा गर्नुपर्ने कामका लागि मार्गदर्शनात्मक मन्तव्यको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई मूल समारोह समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। आदरणीय सहभागी महानुभावहरू, यो प्रेमी महानुभावहरू, हाम्रो यो कार्यक्रम 5 चरणको छ, मैले अघि सुरुमा नै भनेको थिएँ, र हामीले दोस्रो चरणको कार्यक्रम सकेका छौँ। अब तेस्रो चरणको कार्यक्रम छ हाम्रो। तेस्रो चरणमा हामीले योगलाई विद्यालयसम्म कलेजसम्म पुर्याउनुपर्छ, विस्तार गर्नुपर्छ भन्ने अभिप्रायले हामीले प्रशिक्षार्थी विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहन गर्ने गरेका छौँ गत वर्षदेखि नै। त्यही अनुरूप हाम्रो पहिलो प्रस्तुति आधा घन्टा जतिको विभिन्न विद्यार्थीहरूको प्रस्तुति हुनेछ। त्यसमा विद्यालयका विद्यार्थीहरू, प्राविधिक शिक्षालयका विद्यार्थीहरू र विश्वविद्यालयका विद्यार्थीहरूबाट प्रस्तुति हुनेछ। त्यस पछाडिको चौथो चरणमा हामीले योग प्रोटोकलको अभ्यास गर्नेछौँ।
हामी सबै सहभागीहरूले योग गर्नेछौँ। त्यो चौथो चरणमा र पाँचौँ चरणमा ध्यानको संक्षिप्त ध्यानबाट हाम्रो कार्यक्रमहरू समापन हुनेछ। हामीले 10 बजे यो कार्यक्रमलाई सकिसक्ने हामीले त्यो तय गरेका छौँ। अब हामी कार्यक्रमको तेस्रो चरणमा प्रवेश गरेका छौँ र अब यो कार्यक्रमको अवधि हाम्रो 30 मिनटको हुनेछ र यो 30 मिनटको विद्यार्थीहरूको प्रस्तुतिको लागि चाहिँ हाम्रो विद्यालय र विश्वविद्यालयका योगका प्रशिक्षक गुरुहरू आदरणीय गुरुहरू हुनुहुन्छ र यो समग्र संयोजनको लागि म पातञ्जल योग समाजका उपाध्यक्ष हाम्रो तपाईँहरू सबैले चिनेको हाम्रो योगका अभियन्ता नवराज काफ्लेजीलाई यो मैले माइक आधा घन्टाको लागि हस्तान्तरण गर्दछु। हस् धन्यवाद आदरणीय दीपक शर्मा सर। पुग्छ 10 विश्व योग दिवसको यो विशेष कार्यक्रममा हामी उपस्थित भएका छौँ। सम्माननीय प्रधानमन्त्री शिक्षा मन्त्रीज्यू लगायतको गरिमामा उपस्थितिमा हामीले यो कार्यक्रमलाई यहाँहरूका बिच प्रस्तुत गर्न गइरहेका छौँ। हामीले आज यो विश्व योग दिवसको पावन अवसरमा 4 संस्थाहरूको विशेष प्रस्तुति यहाँ जोडिनेछ। 4 संस्थाको विशेष प्रस्तुतिमा हर्मर माइनर स्कुल एसएसको प्रस्तुति पहिलो रहनेछ। दोस्रोमा श्री दीक्षालय नेपाल फाउन्डेसन बुढाली नीलकण्ठको रहनेछ। तेस्रोमा सिटिभिटीबाट पातञ्जल योग समिति नेपालको प्रस्तुति रहनेछ। तेस्रोमा त्रिभुवन विश्वविद्यालयबाट प्रस्तुति रहनेछ। सबै प्रस्तुतिकरण चाहिँ 4-4 मिनटभित्र सम्पन्न गरिदिने गरी म्यानेज गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। र अब पहिलो प्रस्तुतिको लागि हामी जो प्राङ्गणमा यहाँ कार्यक्रम गरिरहेका छौँ एसएस हर्मन माइनर स्कुल सानो टिमका भाइ बहिनीहरूको प्रस्तुतिकरण यो अगाडि रहनेछ। त्यसको संयोजन हाम्रो कृष्ण गौतमजीले गर्नुभएको छ, उहाँ विश्वविद्यालयको शिक्षक पनि हुनुहुन्छ। भाइ बहिनीहरूलाई आफ्नो प्रस्तुति 4 मिनटभित्रमा प्रस्तुतिलाई पूर्ण गरिदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यस पछाडि श्री दीक्षालय नेपाल फाउन्डेसन तयारी अवस्थाबाट दिनुहोला लामबद्ध हिसाबले सुरु। Shanti Bhavatu Sarvesham Purnam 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 Bhavatu
धन्यवाद अबको प्रस्तुति भाइ बहिनीहरू सबैलाई जोरदार तालीका साथ हामी जुन ठाउँमा यो कार्यक्रम गरेका छौँ सो विद्यालय परिवार हाम्रो रञ्जना बजगाईज्यू लगायत सम्पूर्ण यो विद्यालय परिवारप्रति हामी सबैको तर्फबाट विशेष धन्यवाद अबको दोस्रो प्रस्तुति रहेको छ सम्मान्य प्रामन्त्रज्यू मन्त्रीज्यूलाई अगाडितर्फ योगाभ्यासको कार्यक्रममा जोडिँदै हुनुहुन्छ र मिलेसम्म यो मौजा प्रस्तुत भएका कुराहरूमा मिलेसम्म ठाउँको स्थिति अनुकूल रहेसम्म हजुरहरूले गर्न सक्नुहुनेछ मैले सो किसिमको विषय पनि यहाँहरूका बिच राख्दै दोस्रो प्रस्तुतिको लागि तिचालै नेपाल फाउन्डेसन बुढानी लोकण्डबाट भानुभक्त दाहालज्यूले सम्बोधन गर्नुहुन्छ मञ्चमा कृपया अबको प्रस्तुति भानुभक्त दाहालज्यूले सम्बोधन गरिदिनुहुन्छ दिचालय नेपाल फाउन्डेसनका भाइ बहिनीहरूको प्रस्तुति समय 4 मिनट त्यस पश्चात प्राविधिक शिक्षालय पात्मजल योग समिति नेपाल लाम्बत हिसाबले बस्दिने होला कृपया पात्मजल योग समिति नेपालको टिम अगाडि नै आइदिनु होला अलि अगाडि नै ठ्याक्कै यो मञ्चको दायाँतर्फ अगाडि नै लाम्बत मिलेर बस्दिनु होला योगप्रसाद सरलाई मैले आग्रह गर्न चाहन्छु त्यस पश्चात त्रिभुवन विश्वविद्यालयको उपस्थिति रहनेछ कृपया लामबद्ध किसिमले मञ्चको दायाँतर्फ क्रमशः मिलेर बस्दिनु होला समय असाध्य कम छ सुरु
धन्यवाद साह्रै सुन्दर उहाँहरूले एउटा प्राकृतिक चिकित्साको कुरामा जल यति समेत जोड दिनुभयो यो उमेरमा बालबालिकालाई यो को कार्यक्रममा जोड्नुपर्छ भन्ने किसिमको हामी सबैले मनन गरेका छौँ दीक्षालाई फाउन्डेसन र भानुज्यूलाई विशेष धन्यवाद भाइ बहिनीहरूलाई विशेष धन्यवाद अब तेस्रो प्रस्तुति रहेको छ प्राविधिक शिक्षालयको भित्र पात्लो लेख सम्पत्ति नेपालले सम्बन्धन लिँदै 390 घन्टा आज विद्युत प्रशिक्षण कार्यक्रम चलाइरहेको छ त्यही प्रशिक्षण तालिमभित्रका प्रशिक्षार्थीजीहरूको प्रस्तुतिलाई यहाँ जोड्ने विषय यहाँ जोडिएको छ त्यसको संयोजन पात्लो लेख समितिका उपाध्यक्ष प्रसाद आचार्यज्यूले गर्दैनुहुन्छ पात्लोका राष्ट्रिय अध्यक्ष बालन्द्र सुवालजी पनि यही हुनुहुन्छ म सिटिपिटी परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु म प्रस्तुतिको लागि 4 मिनटको समय रहनेछ यस पश्चात त्रिभुवन विश्वविद्यालयबाट तयारी अवस्था रहनुहोला डाक्टर क्षितिज बारकोटीज्यूले त्यसको संयोजन गर्नुहुनेछ लामबद्ध हिसाबले सबै 4 मिनट मात्रै माथि मञ्चमा आमन्त्रण गर्न चाहन्छु म म्युजिक ट्र्याकको लागि पनि तयारी अवस्थामा रहिदिनु आग्रह गर्न चाहन्छु सुरु
धन्यवाद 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 साह्रै सुन्दर प्रस्तुतिको लागि यहाँहरूको ताली बजिरहेको छ ताली अझै गडगडाट बज्ने अपेक्षा राख्दछु अबको प्रस्तुति त्रिभुवन युनिभर्सिटीबाट यो कार्यक्रमको विषयमा आफ्नो योगा प्रदर्शनको लागि डाक्टर क्षितिज बारकोटीज्यूले सम्बोधन गर्दै त्योमा मास्टर डिग्री पिएचडी पढ्ने हाम्रा आदरणीय विद्यार्थी मित्रहरूलाई मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु समय सबैलाई बराबरी रहेको छ सो अनुसार आफ्नो डेमोलाई प्रस्तुत गर्नुहुनेछ म्युजिक सिस्टममा रहेका साथीहरूलाई म्युजिकको लागि तयारी अवस्था रहिदिनु होला माथि सबैमास्तिर आउँदै गरौँ अनि हाम्रो अन्तिम प्रस्तुति रह्यो यस पश्चात प्रोटोकलको प्रस्तुति रहनेछ प्रोटोकलमा हामी सबैजना ठाउँ मिलेसम्म योगा अभ्यासी मित्रहरू म्याटमा रहनुहुनेछ हामी दर्शक पनि अलिअलि चाहिन्छ त्यो किसिमले यहाँहरूले मिलाइदिनु होला म क्यामराम्यानका मित्रहरूलाई पनि त्यो किसिमले प्लेसमेन्टमा आफ्नो राखिदिनु होला आग्रह गर्न चाहन्छु आज मास्टर डिग्री पढ्ने स्टुडेन्ट समूह र वान इयर पिजिटीको समूह चाहिँ यहाँ रहेको छ उहाँहरूको प्रस्तुतिलाई हामीले निहालिरहेका छौँ त्यसको सम्वेदन डाक्टर क्षितिजज्यूले गरिरहनु भएको छ तयारी हो सुरु म्युजिक सुरु कृपया साथीहरू म्युजिक सुरु
धन्यवाद धन्यवाद यहाँको टिमलाई जोडदार ताली टिमको टिमलाई म केही सूचना जोडेर म यो मञ्च छोड्ने अनुमति चाहन्छु। योगदान सञ्जालले आज 6 बजे शिक्षा मन्त्रीज्यू लगायतको उपस्थितिमा एउटा कार्यक्रम गर्दछ, त्यहाँ उपस्थित आग्रह गर्न चाहन्छु। दिउँसो 1 बजे पूर्व प्रधानज्यूको उपस्थितिमा भिर्कुटी मण्डपमा योगको कार्यक्रम छ, त्यहाँ पनि आमन्त्रण चाहन्छु। अनि आजबाट सिआरबी टोन यहाँहरूको हरेक मोबाइलमा पर्दैछ, यसको लागि शिक्षा मन्त्रालयलाई जोडदार ताली, सूचना मन्त्रालयलाई जोडदार ताली, त्यसको आवाज दिने अवसर म आफैले प्राप्त गरेको छु। त्यसै गरी परिषद निर्माणको फाइल हाम्रो शिक्षा मन्त्रालयको टेबलमा छ, यस विषयमा विशेष ध्यान गराउँदै जिम्मेवारीको लागि दीपक सर धन्यवाद दिन चाहन्छु। चाहियो धन्यवाद नवराज सर, बेला बेला अलिअलि ठेलमठेल गरिहाल्नुहुन्छ है। अब हामी धन्यवाद सबभन्दा पहिले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई, भाइ बहिनीहरू अब विश्वविद्यालय त्यसपछि शिक्षालय विश्वविद्यालयको र यो सबैको लागि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो यो कार्यक्रममा हामीलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई मायाको चिनो दिने भनेर हाम्रो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले भन्नुभएको थियो, उहाँहरू तयार हुनुहुन्छ क्विकली त्यो आइदिनु होला छ भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यहाँदेखि मायाको चिनो दिने भनेर उहाँहरूले पहिला पनि छ त्यो अभ्यास हाम्रो त्यहीँबाट त्यहीँ तलबाटै गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैलाई ताली बजाइदिनु हुन अनुरोध गर्दछु सम्माननीय प्रधानमन्त्रीज्यूलाई। यो योग साधना ब्रह्मकुमारी राजयोगको बारे तपाईँहरू सबै परिचित हुनुहुन्छ, लामो समयदेखि योग ध्यान साधनामा उहाँहरू केन्द्रित हुनुहुन्छ, समर्पित हुनुहुन्छ र उहाँहरूले तपाईँ हामी सबैलाई माया गर्दै आउनुभएको छ, यो देशलाई माया गर्नुहुन्छ। त्यसैले देशलाई माया गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ मायाको चिनो प्रदान गरिदिनु भएको छ। म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँबाट हिँड्नै पर्ने भन्ने भएकोले उहाँको अत्यन्त कार्यव्यस्तताको कारणले यहाँबाट हिँड्नै पर्ने अवस्था आएको छ, जानकारी प्राप्त भएको छ र उहाँको सहभागिताको लागि हार्दिक आभार प्रकट गर्दै सम्माननीय प्रधानमन्त्रीजीको विदाईमा करतलले चाहिँ ताली बजाएर उहाँलाई चाहिँ यहाँबाट विदाई गरिदिनु हुन अनुरोध गर्दछु। र अब त्यस पछाडि हामी चौथो चरणमा प्रवेश गरेका छौँ। माननीय शिक्षा विज्ञान प्रति मन्त्रीज्यूलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ हाम्रो ब्रह्मकुमारी राज्य सेवा केन्द्रका आदरणीय व्यक्तित्वहरूले, म ग्रहण गरिदिनु हुन माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अब हामी कार्यक्रमको चौथो चरणमा प्रवेश गरेका छौँ। यस चरणमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तयार पारेको योग अभ्यासक्रम तथा योग प्रोटोकल अनुसारका केही योग अभ्यास हुनेछ। यो अभ्यासको संयोजन र सहजीकरण पतञ्जलि योगपीठ नेपालका संयोजक श्री लोकनाथ खनाल र ललित शङ्कर योगीले गर्नु गराउनु हुनेछ। म सहभागी सबैलाई आफ्नो स्थानमा बसेर सक्रियताका साथ यो योग अभ्यासमा सहभागी भइदिनु हुन र आफ्नो कौशलता प्रदर्शन गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यो पनि करिब 30 मिनटको अभ्यास हुनेछ र योगाभ्यास कार्यक्रमको सञ्चालनको लागि म पतञ्जलि योगपीठ नेपालका हाम्रा गुरुहरूलाई मञ्च आमन्त्रण गर्दछु र यो म माइक्रोफोन पनि उहाँलाई नै हस्तान्तरण गर्छु, त्यसरी उहाँहरूले गर्नुहुन्छ। 30 मिनटपछि म फेरि आउँछु। हस् सबैलाई नमस्कार र आज हामी साह्रै सौभाग्यशाली भएका छौँ, सम्मान्य प्रधानमन्त्रीज्यूका सान्निध्यमा हामीले 10 अन्तर्राष्ट्रिय योग दिवस मनाइरहेका छौँ। अब प्रोटोकलको पालो बस्दिनु सबैजना है, सबैजना बस्नु, अब प्रोटोकल गर्ने बेला आएको छ। यो अन्तर्राष्ट्रिय स्तरमा आज विश्वभरले यही प्रोटोकल गरिराख्नु भएको छ र हामी सबैजना बसौँ है मित्रहरू, र हाम्रो माननीय शिक्षा मन्त्रीज्यू हामीसँगै रहनुहुन्छ र हामीसँगै प्रोटोकल गर्नुहुन्छ। बस्नु सबैजना, अब अहिले फोटो फेरि खिचौँला हामी है त, फोटो सेसन फेरि गरौँला, बसौँ सबैजना ल। अब बसेर हामी गर्छौँ अन्तर्राष्ट्रिय प्रोटोकल। सिधा आउनु सबैजना, एकैछिन योगी बनु सबैजना, यहाँ मञ्चमा हेर्दै गरेर। र आज यो प्रोटोकललाई
डेमोन्स्ट्रेसन गर्नको लागि पतञ्जलि योगपीठ नेपालका श्रद्धेय ट्रस्टी इन्जिनियर शालिग्राम जी खडा हुनुहुन्छ र उहाँसँगै युवा नेपालका संयोजक लोकनाथ खनालज्यू र भक्तपुर अध्यक्ष केदार खड्काज्यू पनि साथमा हुनुहुन्छ। आउनुहोस् न सुरु गरौँ हामी है बसौँ बसौँ ब्रो फोटो फेरि खिचौँला अहिले बसौँ। माननीय शिक्षा मन्त्रीज्यू हामीसँगै हुनुहुन्छ यहाँहरूले अहिले भरे आफ्नो रहर पुग्ने गरी फोटो खिच्न पाउनुहुन्छ उहाँसँग है सबैले प्रतीक्षा गर्नुहोस् थोरै अब बस्नु सबैजना उहाँ यो हात ज्ञान मुद्रामा घोडा माथि राखेर आँखा बन्द गरौँ एकैछिन र हामी तिन पटक ओमको जपद्वारा आफूभित्र विश्व ब्राह्मणमा सकारात्मक भावना फैलाउनेछौँ भगवान भक्ति फैलाउनेछौँ। बिल्कुल आँखा बन्द गरौँ एकैछिन र भगवानको याद गरौँ सबैले र प्रार्थना गरौँ कि प्रभु भगवानले जुन जीवन दिनुभएको छ यो जीवन सार्थक बनोस्। अब हामीले संसारको हर मान्छेलाई प्रेम सद्भाव व्यक्त गरेर जिउन सकौँ विश्व योगमय बनोस् सबै निरोगी बनुन् स्वस्थ बनुन् ए भावनाको साथ आउनु सबैले तिन पटक ओमको जप गर्ने लामो श्वास भर्नु सबैले जोडौँ सबैले प्रार्थना गर्ने बेला आयो। ऋग्वेदले यस्तो हामीलाई जीवन सूत्र दिएको छ जुन सूत्रलाई ऋषिमुनिले आत्मसात गर्नुभयो र ऋषिमुनिकै जीवनलाई हामीले फलो गर्यौँ भने ठिक यो यही इन दिस भेरी मोमेन्ट हाम्रो जीवन चरितार्थ हुन्छ। आउनु सबैले गरौँ पहिले म भन्छु नि यहाँले भन्नुहोला ओम सम्गच्छधम सम्बदधम सम ओ मनांसि जानताम् देवा भागम यथा पूर्वे संजाना न उपासते। यो मूल मन्त्रले हामीलाई के शिक्षा दिएको छ भने हामी सबै प्रेमपूर्वक मिलेर हिँडौँ हामी सबै प्रेमपूर्वक यो मुखले अमृत वचन बोलौँ सबैजना ज्ञानी बनौँ र हाम्रा ऋषिमुनिहरूले पूर्वजले यो संसारको भलाइमा जुन कर्तव्यको निर्वाह गर्नुभएको थियो ठिक आजको दिनदेखि त्यही निर्वाहको पालन गरौँ हामी सबैको जिन्दगी धन्य बन्नेछ। अब हँसिलो अनुहारले आँखा खोल्नुहोस् र एक अर्कालाई नमस्कार गरेर अभिवादन गरौँ एक अर्कालाई अभिवादन गरौँ हजुर त मेरो लागि भगवान हुनुहुन्छ भनेर अभिवादन गरौँ हामी सबै भगवानका सहकार रूपौँ। अनि अब उठौँ सबैजना अब प्रोटोकल गर्ने बेला आयो उठौँ सबैजना र मञ्चमा हाम्रो आदरणीय व्यक्तित्वहरू उहाँले जे जे गर्नुहुन्छ यहाँले पनि त्यही त्यही गर्नुहोला र यो अन्तर्राष्ट्रिय प्रोटोकल विश्वभरि आज यही प्रोटोकल गरिरहेको छ सिधा आउनु सबजना बिल्कुल अब कम्मरमा हात राख्नु सबैले पहिले यो घाँटीको व्यायाम गर्छौँ हामी सिधा हुनुहोस् अब सास छोड्दै टाउकोलाई अगाडि झुकाउने सास छोड्दै सास भर्दै टाउकोलाई फेरि पछाडि लाने पुरै पछाडि तन्काउने फेरि सास छोड्दै अगाडि झुकाउने श्वास भर्दै पछाडि फेरि श्वास छोड्दै अगाडि श्वासका साथमा श्वास भर्दै पछाडि अब सिधा हुनुहोस् अब दोस्रो चरण अब यो टाउकोले यो दुईपट्टि कुम्छुने पहिले दायाँपट्टि झुक्नु सबैजना सास छोड्दै दायाँपट्टि कुम्छुने सास भर्दै सिधा बिचमा आउने फेरि सास भर्दै देब्रेपट्टि टाउकोले कुम्छुने कोसिस गर्ने सास भर्दै सिधा हुने यसरी दुवैतिर गरौँ तिन पटक सबैले श्वास छोड्दै यहाँ छुने सास भर्दै सिधा हुने फेरि सास छोड्दै देब्रेपट्टि छुने सास भर्दै सिधा हुने हाम्रा ऋषिमुनिले दिएको वरदान हो र यी आसनहरूले शरीरको अङ्ग अङ्गको व्यायाम गर्नेछन् कुनै अङ्ग रोगी हुने छैन हामी जिन्दगीभर जवानको जिन्दगी जिउनेछौँ योगी जिन्दगी जिउनेछौँ। अब तेस्रो चरणमा श्वास छोड्दै यसले दायाँ बायाँ हेर्ने पहिले दायाँपट्टि हेर्नु सबैले सास भरेर श्वास छोड्दै सिधा अगाडि
फेरि सास छोड्दै अर्कोपट्टि दुवैतिर गरौँ सबैले तिन तिन पटक दुवैतिर गरौँ एकदम सिधा भएर कम्मरमा हात राखेर यो कम्मरमा हात सरी दलिलो हुन्छ गर्न सजिलो हुन्छ यो ऋषि मुनि यो ज्ञान हो यो सबै पूर्ण छ ओम पूर्ण मद पूर्ण विद्यम सबै पूर्ण छ विश्राम अब चाहिँ यो चिउँडोलाई यहाँ राखेर दुवैपट्टि टाउकोलाई गोल गोल घुमाउने क्लक वाइज एन्टी क्लक वाइज रिङ्गाटा चल्यो भने तत्काल छोडिदिइहाल्नु होला है रिङ्गाटा लाग्न सक्छ गोल घुमाउनुहोस् दुवैतिर गोल घुमाउनुहोस् दुवैतिर विश्राम शान्त हुनुहोस् अब हातलाई सिधा छोडिदिनुहोस् तल अब स्कन्द सञ्चालन भनेको हात श्वास भर्दै भर्दै हातलाई माथि तनक्क तन्काउ मजाले कति सुन्दर देखियो श्वास छोड्दै छोड्दै फेरि तल ल्याऊ फेरि श्वास भर्दै ए हजुर मुस्कुराएर है प्लिज किप अन स्माइलिङ अल द टाइम द वे अफ पिसफुल एन्ड ह्याप्पी एन्ड सक्सेसफुल लाइफ अल द टाइम किप स्माइल श्वास छोड्दै तल कति राम्रो देखिनु भएको छ हेर्नु सबैजना फेरि श्वास भर्दै माथि फेरि श्वास छोड्दै तल अब दुवै हा अम्लालाई यहाँ राख्ने अगाडि कुइनो जोड्ने श्वास भर्दै पुरै घुमाउने तिन तिन पटक अगाडिबाट तिन पटक पछाडिबाट यो ऋषि मुनिको ज्ञान योगका आदि गुरु भगवान शिव महायोगी भगवान शिवको ज्ञान हो यसले अङ्ग अङ्गलाई सक्रियता दिनेछ जीवन स्वस्थ बन्नेछ विश्राम अब हात तल ल्याउनुहोस् अब कटी चक्रासन दुवै हात अगाडि ल्याउनु सबले उहाँले गरे जस्तै पहिले दाहिनेपट्टि पुरै पछाडि एउटा देब्रे हात दाहिने हातको कुममा लगाएर राख्नुहोस् पछाडि नै हेर्ने यसरी यहाँ मञ्चमा हेर्नु भएको छ पछाडि नै हेर्ने फेरि सिधा अगाडि बिचमा आउने फेरि सास भर्दै अर्कोपट्टि आज हामी यहाँबाट एउटा गतिशील जिन्दगी लिएर घर जाने स्वस्थ र उज्यालो जिन्दगी लिएर घर जाने फेरि सिधा फेरि अर्कोपट्टि ठाउँ त मनको कुरा हो मन भई ठाउँ अझै यति मान्छे फेरि अटिन्छ यिनै श्वास छोड्दै फेरि अर्कोपट्टि फेरि सास भर्दै विश्राम अब यो घोडाको व्यायाम यो संसारमा थुप्रै महत्वपूर्ण गाडीहरू छन् रोल्स रोए फरारी छन् तर सबभन्दा मुख्य गाडी हो महँगो गाडी हो 11 नम्बरको हाम्रै खुट्टा त यो गाडी बिग्रियो भने किनेको गाडी हो खासै अर्थ छैन अब यो गाडी बनाउने बेला आयो है तल हात अगाडि ल्याउनु सबले खुट्टाले फैलाउनुहोस् सास भर्दै तल बस्नु सबजना यसरी बस्ने कुर्सीमा अब कुर्सी किन्नै परेन यसैमा बस्ने एकछिन बसिरहनुहोस् कति मजा आयो हेर्नुहोस् श्वास भर्दै सिधा फेरि तल आज शरीरका अङ्ग अङ्गलाई स्वस्थ बनाएर घर जाने यहाँबाट घरका मान्छे पनि चकित पाउनु भोलि उहाँ पनि आउनुहुन्छ फेरि सिधा आउनुहोस् फेरि अर्को पटक एकछिन बसौँ तल जति बसो उति फाइदा जति बसो उति हेर अनुहार कति उज्यालो छ आनन्दै भएर आएको अनुहार उज्यालो त हो नि फेरि सिधा फेरि एकपल्ट बसौँ क्या साह्रै आनन्द आयो यस्तो छ बसौँ एकपल्ट फेरि ल जे पर्ला पर्ला बसौँ कस्तो रमाइलो देखियो कस्तो खुसी अनुहार यही त योगले दिने भनेकै खुसी यो मित्रहरू श्वास छोड्दै सिधा एकछिन लामो गएर श्वास प्रश्वास गर्नुहोस् अब भने यो आसन गर्ने बेला आयो ताडासन गर्ने बेला आयो दुवै खुट्टालाई थोरै नजिकै राख्नुहोस् भन्नुहोस् लामो श्वास इन्टरलक गरेर तन्काउनुहोस् माथि सबले उठाउनुहोस् कुर्कुच्चा माथि एभ्री लिम्स सच अ नाइस वे विथ स्माइलिङ अन योर फेस ओके स्माइलिङ जे पनि हाँसी खुसीले गर्ने हो श्वास छोड्दै तल मञ्चमा हेर्दै गर्नुहोस् यसरी नै गर्ने फेरि श्वास भर्दै माथि स्ट्रेच योर होल बडी अप एज मच एज पोसिबल विथ इज एन कम्फर्ट एभ्री लिम्स अफ द बडी एउटै यही आसनले जिन्दगीलाई पुरा स्वस्थ बनाउँछ अङ्ग अङ्ग तन्किन्छ सास छोड्दै तल एकपटक फेरि तन्काउँ मजाले हँसिलो अनुहारले प्रभु हँसिलो अनुहारले यसको पैसा लाग्दैन फ्रीमा हो एकदम सास छोड्दै तल थोडा जीवन जिउने क्लासिक अब भने वृक्षासन गर्ने बेला आयो यो वृक्षासनले के गर्छ भन्नुहुन्छ भने यो चञ्चल मन छ नि यसलाई ठ्याक्कै कन्ट्रोल गर्नेछ उहाँ उस्तै गरेर गर्ने ल एउटा खुट्टा उठाएर अरू खुट्टाको माथि जोइन्टमा राख्ने अनि दुवै हात माथिल्लो सिधा अगाडि हेर्ने सबको दृश्य हेर्ने मजाले यो वृक्षासन यसले तपाईँको चञ्चल मनलाई तत्काल रोक्छ
तत्काल बन्द गर्छ। घरमा श्रीमान श्रीमती बीचमा केही भनाभन पर्न आँट्यो भने तपाईँ एकछिन पढ्नु पख्नुहोस् भन्ने सुरु गरिदिइहाल्ने आफूले है, बस सबले बिर्सिन्छ अनि श्वास छोड्दै तल फेरि अर्को खुट्टा, यही हो विधि नै हो, ऋषि पनि ज्ञान हो है, यो त भगवान् हो ज्ञान हो। फेरि सिधा अफिसमा कसैले केही भन्न आँट्यो हजुर एकछिन पख्नुहोस् है भनेर सिधा खडा भइहाल्यो आफू चाहिँ, बस उहाँले नि बिर्सिनु तपाईँले नि बिर्सिनुहुन्छ, बरु सबै सुखै सुख हुन्छ, यो सुखको बाटो हो, यो ह्याप्पिनेसको बाटो हो। श्वास छोड्दै तल एकपल्ट फेरि गरौँ प्रभु उज्यालो अनुहारले, एकपल्ट फेरि गरौँ मजाले एकदम सिधा सबैलाई ओके विश्राम। अब भने पाद हस्तासन गर्ने बेला, खुट्टालाई जोडौँ प्रभु, श्वास भर्दै दुवै हात माथि, श्वास छोड्दै खुट्टाको दुईपट्टि हत्केलाले टेक्ने, घोडा नमुड्ने है प्रभु, इट इज स्ट्रिक्टली प्रोहिबिटेड, घोडा नमोडिकन जे सकिन्छ त्यही गरौँ हजुर, त्यही नै फाइदा हुन्छ। एज योर विस, टाउकाले घोडा पनि छुने कोसिस गरौँ त लु त, टाउकाले घोडा पनि छौँ त प्रभु, श्वास भर्दै सिधा माथि, तनक्क तन्काउ माथि, फेरि श्वास छोड्दै तल, यसरी खुट्टाको दुईपट्टि हातले टेक्ने, हजुरको टाउकोले घोडा छुने, मुस्कुराएर गऱ्यो भने त जहाँ जहाँ इच्छा लाग्यो त्यही त्यही छुन सकिन्छ, हाँसी हाँसी गरौँ त शरीरले जे पनि मानिहाल्छ। श्वास भर्दै सिधा, अब एकपटक श्वास छोड्दै तल, टाउकाले घोडा छुने है हजुर, मुस्कुराउन गर्नु न छैहाल्छ नि प्रभु, आफ्नै शरीर त हो नि। श्वास भर्दै सिधा, कति राम्रो, पर पर पनि गरिनु, गेटको छेउमा पनि गरिनु भएको छ। अब अर्ध चक्रासन, थोरै खुट्टा फैलाउनुहोस् त, हातलाई दुईपट्टि पिठीको पछाडिपट्टि राख्ने, हिपको पछाडिपट्टि, श्वास भर्दै पछाडि तन्काउ मजाले, शरीरको कुनै अङ्ग नसा नसा एक बाँकी रहँदैन, अनि तन्केपछि रोग कहाँ लाग्छ प्रभु, अक्सिजनेटेड ब्लड जब नसा नसामा जान्छ नि, चाहेर पनि मान्छे रोगी बन्दैन। श्वास भर्दै सिधा फेरि गर्नु, तन्काउ तिनपल्ट गर्नु सबैले, फेरि गर्नु सबैले, हाँसी हाँसी गरौँ जे सकिन्छ त्यही मात्रै गरौँ है प्रभु, सबैले गर्नुहोस् भनेको सक्नेले गर्नुहोस् भने हो है, यसरी बुझौँ है हजुर, विश्राम शान्त हुनुहोस्। अब त्रिकोणासन गर्ने बेला आयो, शरीरको मोटोपन सबै हटाउने बेला आयो, यसरी खुट्टा फैलाउँ सबैले, ल अब देब्रे हात देब्रे खुट्टामा, दाहिने हात माथि, यसरी यहाँ हेर्दै गर्नु सबले, माथिको हातमा हेर्ने अनि माथिको हातमा हेरेर बस्ने, यसरी मञ्चमा हेर्नुहोस् त कस्तो राम्रो भएको छ, शरीरको मोटोपन कोही बाँकी नै रहँदैन। फेरि सिधा हुनु, श्वास भर्दै फेरि अर्कोपट्टि यसरी नै गर्ने, हजुर मन लगाएर गरौँ है, हात त उज्यालो अनुहार घर जानुपर्छ है प्रभु, घरका मान्छे पनि चक विश्वयोग दिवस त दिनै पछि मनाउनु पर्छ भन्ने होस् घरका मान्छेलाई पनि, कति उज्यालो अनुहार कति मिठो बोली भन्ने होस्। फेरि सिधा आउनुहोस् अर्कोपट्टि, गरौँ प्रभु गरौँ गरौँ, योगको एउटै कायदा, जीवनभर फाइदै फाइदा, बस फेरि सिधा बनाऊ अर्कोपट्टि, मुस्कुराएर है हजुर कि पनि स्माइलिङ है, त्यो फेस कमन, तपाईँको जीवन आउन के छ, हो म पनि उहाँ जस्तै जिउन पाए हुन् त भन्ने होस्, यही जिन्दगी हो, यही सही जिन्दगी हो। विश्राम ल शान्त हुनु सबैजना, अब बस्नु सब, फेरि बसेर गर्ने बेला आयो, ल बसौँ प्रभु बसौँ सबैजना, अब प्रेमले बसौँ सबैजना, आज हामीले मन्त्र के पढ्यौँ, बस्दा पनि प्रेमले बस्ने है प्रभु, बोल्दा पनि प्रेमले बोल्ने, बस्नु सबैजना, अब खुट्टा फैलाउँछ यसरी नै, अब भद्रासन गर्ने, हामी जसलाई बटरफ्लाई पोज भन्छौँ, यसरी समातेर बस्ने सबैजना, ल जय जय होस् हस् सबैजना, दुवै घोडाले भुइँ छोओस् है, यसरी नै दुवै घोडाले भुइँ छोओस्, चलाउनुहोस् मजाले एकपल्ट, मजाले चलाउनुहोस् ल, दुवै घोडाले भुइँ छुनेर चलाउनुहोस् त सबैजनाले, दुवै घोडाले भुइँ छुनेर चलाउनुहोस् त, शरीरको कहीँ जोड्ने कडा नहोस्, नरम शरीर स्वस्थ शरीर, कडा शरीर चाहिँ रोगी शरीर, हामीलाई रोग चाहिएको छैन, हामीलाई स्वास्थ्य चाहिएको छ, त स्वास्थ्यको लागि शरीरलाई नरम हुन त जरुरी छ है प्रभु, फ्लेक्सिबल बडी हेल्दी बडी, स्टिफनेस लिड्स टु सो मेनी डिजिज एन्ड देयर इज नो ट्रिटमेन्ट इन दिस वर्ल्ड इन अ मोडर्न मेडिकल साइन्स। ओके शान्त हुनुहोस्, अब बस्ने वज्रासनमा, यसरी खुट्टा मोडेर, यहाँहरू सबैलाई थाहा छ, सबै विज्ञ हुनुहुन्छ, वज्र हुनु त वज्र जस्तै साह्रो हुने बलियो हुने भन्ने हो, त्यसलाई पाचन शक्तिलाई, रेस्पिरेसन शक्तिलाई, ब्लड सर्कुलेसनलाई के गराउने, बलियो बनाउने, बिल्कुल सिधा भएर बसौँ आनन्दले, बिल्कुल ढाउलाई सिधा गर्नु सबले,
मेरो अनुरोध छ हजुरहरुलाई यो आजको पावन अवसरदेखि यो मुख भरिसक खोल्दै नखोलौँ, बोल्दै नबोलौँ। यदि हजुरलाई मुख खोल्न बोल्न मन लाग्यो भने घरैमा बाटैमा घाटैमा अफिसमा सदनमा भरिभरि वे राउन्ड द वर्ल्ड यो मुखले मधुर वचन, हितकारी वचन, सत्य वचन, प्रेमका वचन, आदरका वचन, सम्मानका वचन, राष्ट्रभक्तिका वचन, अनि हर समय अमृत वचन बोलौँ, अमृत वचन बोलौँ। हाम्रो हर वचन बाढी बनोस्, सुन्नेलाई अझै सुनु सुनु लागोस्, मनभित्र खुसी र उत्साह जागोस्। व्यक्ति परिवार समाज राष्ट्र बदल्न अरू केही गर्नु पर्दैन, यही कुरा। एकताल जोरदार ताली बजाउँछ पहिले प्रेमपूर्वक। आउनुहोस् अब अर्ध उष्ट्रासन मञ्चमा हेर्दै गर्नुहोस्। यसरी हातलाई हिपमा राख्ने पछाडि, अनि पछाडि झुक्ने लामो सास भरेर, है प्रभु हजुरलाई त्यही ठिक छ प्रभु, यसै घर बस्यो त्यही ठिक छ। अर्ध उष्ट्रासन, अनुहार चाहिँ बिगार्नु पर्दैन है प्रभु, हँसिलो गरेर बस्नु भाइ, फोटो राम्रो आउँछ है प्रभु। श्वास भर्दै फेरि अगाडि, फेरि श्वास भर्दै पछाडि, यहाँ फोटो त कोड कोडबाट खिचिनु भएको छ, प्रसार लाइभ भइरहेको छ। तपाईँले आफूलाई चिन्नुपर्छ है, अनुहार बिगार्न खिचिने कोड रहेछ भन्नुहुन्छ आफैलाई। फेरि फेरि सास छोड्दै सिधा, फेरि सास भर्दै पछाडि तन्काउ उदाले प्रभु। उष्ट्रासन विश्राम, अब पूर्ण उष्ट्रासन, दुवै हात पछाडि खुट्टामा राखेर पुरै झुक्ने, समस्या मुक्तिको अभियान हो यो। पूर्ण उष्ट्रासन गरौँ सबैले, गरौँ सबैले प्रभु। हाँसी हाँसी सास छोड्दै सिधा बनाऊ, एकपटक फेरि सास फर्न पछाडि झुकौँ सबैजना। आज यहाँबाट गतिशील जिन्दगी, एउटा हेल्दी बडी, हेल्दी माइन्ड एन्ड ह्याप्पी लाइफ लिएर यहाँबाट घर जानुपर्छ है हजुर। जिन्दगी त यही हो नि प्रभु, खोजेको त यही हो नि, हामीले यो पैसा पाइँदैन के गर्ने, विश्राम नबस्नु सबैजना। अब शशकासन, वज्रासनमा बसेर अगाडि खुट्टालाई फैलाउने र अगाडि हात तन्काएर चिउडोले भुइँ छुने, तन्काउनुहोस् खोप मजाले सकेसम्म, नसा नसा तन्कियोस्। एउटा गीत छ नि, नसा नसा रगतमा छौ तिमी, यो गीत त स्वर पनि यो तन्काउनु चाहिँ भनिन्छ होला, बनाउनु गर तन्काउनु सबले, तन्काउनु मजाले विश्राम। अब उत्तान मन्डुकासन, खुट्टा फैलाउने, हातलाई यसरी राख्ने मजाले, लामो सास भरेर गरौँ सबैले, लामो सास भरेर टनक्क तन्क शरीर। ए प्रभु, आई वुड लाइक टु रिक्वेस्ट यु अल, प्लिज किप अन स्माइलिङ अल द टाइम, रिमेम्बर दिस है, भन्यो भने अनुहार त बिगारिहाल्नु हुँदो रहेछ। खोजे खुसी हो कि होइन, हो त खुसीबाट त मुस्कुराउनु पर्यो नि प्रभु। विश्राम, अब गर्ने वक्रासन, दुइटै खुट्टा अगाडि तन्काउनु सबले, अनि एउटा खुट्टा अर्को घोडाको छेउमा ल्याउने। यहाँ मञ्चमा हेर्नुहोस्, हाम्रो गुरुजनहरूले गर्दै हुनु त्यसरी त्यसरी नै गर्ने सबले। त यो गयो भने डायबिटिज चट नहुनेलाई हुँदै हुँदैन, भएको पनि निको हुन्छ। आधा आधा आकाश ढाकिसक्यो डायबिटिजले, आधा आकाश ढाको प्रेसरले, रोगमुक्त जीवन, औषधि मुक्त जीवन जिउने। अब पछाडि घुम्नुहोस् मजाले, पछाडि हेर्ने पुरै बटार्ने शरीरलाई, विश्राम। फेरि अर्को खुट्टा, खुट्टालाई चेन्ज गर्नुहोस् ल, खुट्टालाई चेन्ज गर्नुहोस्, मजाले पटक्क पटा दिनुहोस् उसलाई, कपडा निचार यस्तो गरेर, अनि निचारेपछि त रोग त डरले भागिहाल्छ हेर्नुहोस् अनि मुक्त हुन्छ जिन्दगी, विश्राम। अब सजिलो आसन आएछ, सुत्ने आसन, मकर आसन, ल सुत्ने, यसरी सुत्नुहोस्, दुवै हातलाई त्यसरी राखेर चिउडो प्यार राख्ने, सुत्ने सबजना, ठाउँ पुग्यो भने सुत्ने, नभए बसेर हेर्ने, सुत्न सबैजना, जे पुग्छ त्यही गर्ने है प्रभु। तर हाँस्न नछोड्ने, मुस्कुराउन नछोड्ने, ओके एकछिन सुत्नुहोस् मजाले, यसले तपाईँको सारा नर्भस सिस्टमलाई ठिक गर्छ, मनका भावनाहरूलाई जागृत गर्छ। अब गर्ने भुजङ्गासन, दुवै हात छातीको दुईपट्टि टेक्नु सबले, उठाउनुहोस् माथि माथि हेर्ने, द स्नेक पोस्चर, हिप दुख्ने, कम्मर दुख्ने, पिठ्यौँ दुख्ने, सारा समस्याको अन्त्य यसैले गर्छ, र यसले बुढेसकाल पनि हुन दिँदैन। हामीलाई बुढो हुने मन छैन, जवानीकै लालच छ सबैलाई, त्यही भइरहोस्, ओके। अब शलभासन, अब शलभासन आउनुहोस्, हातलाई थाई मुनि राखेर, चिउडो भुइँमा राखेर, दुवै खुट्टा माथि उठाउने, यसरी यसरी दुवै खुट्टा माथि उठाउने, जसको उठाउने ठाउँ छ नि हेर्नुहोस् भरे घरमा गएर उठाउनु होला है प्रभु, ओके विश्राम। अब सेतु बन्दासन, सेतु बन्दासन, यहाँ हेर्नुहोस् है, पिठ्यूको बलले सुत्ने,
अनि कम्मरलाई जोरोका माथि उठाउने, आफ्नै कम्मर पनि उठाइदिनुहोस् न, के फरक पर्छ, जोरोका माथि उठाउने, यसले पाचन क्षमतालाई बढाउँछ। अब गर्ने उत्तान पादासन सुतेर उठाउने दुवै खुट्टा जोरोका माथि, पेटको बोसो हातदेखि गायब, पाचन शक्ति पावरफुल बन्छ खुट्टाका नस नाडीहरूलाई, इट बिकम पावरफुल। दोस्रो अब अर्धहलासन, दुवै खुट्टालाई 90 डिग्रीमा, है प्रभु 90 डिग्रीमा, विश्राम, शान्त हुनुहोस्। अब चाहिँ यो नेपालीको मूल रोग के हो, ग्यास्ट्राइटिस, ग्यास बन्ने, यसलाई आजदेखि इलिमिनेसन गर्ने के, पवन मुक्तासन। आउनुहोस् दुवै खुट्टा पकडेर ल्याउनुहोस्, दुवै घोडाको बिचमा चिउरो लगाएर ठ्याक्क राखेपछि ग्यास्ट्रिकले आजदेखि टाटा बाई गर्छ, बिदा लिन्छ यसले, कति ग्यास्ट्रिकको दबाई खाने, कति रोगी बन्ने, कति अप्ठ्यारो बन्ने, हँ आजदेखि मुक्त बन्ने, विश्राम। अब सावधानी पूर्वक सवासन, सबैभन्दा सजिलो आसन आयो, जुन घरमा डेली गर्नुहुन्छ यहाँहरूले बेलुका 6 घन्टा 8 घन्टा सुत्ने मजाले, तर यो सवासन अलग खालको छ, यसमा ढाडको सम्पूर्ण भागले भुइँ छोएको हुनुपर्छ, है प्रभु, प्राय ढाडको तल भागले भुइँसम्म माथि उठ्छ, त्यहीँबाट रोग सुरु हुने, हामीलाई बिल्कुल सिधा बनाउने, है त, विश्राम। अब उठेर बसौँ ल, अब प्राणायाम गर्ने बेला आयो, दाहिनेपट्टि कोही उठ्नु सबैजना, अब बसौँ शान्त सिधा भएर। अब गर्ने कपाल भाती प्राणायाम, सिधा आउनु सबजना, सफले गर्नुहोस् ल, सजिलो गरी बसेर श्वास छोड्ने श्वास तान्ने, सबले गरौँ, चलाउ पेट, यो पेट के हो, रोगको हेड विषय पेट हो, कन्स्टिपेसन इज द मदर अफ ऑल डिजीज, इफ देयर इज नो कन्स्टिपेसन ए मैन विल हैव नो डिजीज, एउटै कुरा हो के, कन्स्टिपेसन कब्जियत, कन्स्टिपेसन इज द मदर अफ ऑल डिजीज, इफ देयर इज नो कन्स्टिपेसन ए मैन विल हैव नो डिजीज, पेट सफा राख्नुस्, कुनै रोग कहिले हुने वाला, यसको लागि शुद्ध सात्विक भोजन र सूर्यास्त पछि खाना बन्द आदेखि, सूर्य संसारले विश्राम गर्छ, हामी उठेर खाना खान थाल्छौँ, अझ बिहे भोजमा त पाँच रातिका 10 बजे मान्छे चपाइरहेको हुन्छ, लाग्छ खान नपार जन्म यस्तो छ, हँ थोडा सचेत बनौँ हामी, सूर्यास्त पछि आधै खाना बन्द, एउटा गतिमय जीवन, तेजोमय जीवन जिउनु पर्छ, कपाल भाती। अब नाडी शोधन, शरीरका नसा नसालाई शोधन गर्ने, उठाउनु दाहिने हात, दाहिने नाकलाई बन्द गर्नुहोस्, देब्रेबाट लामो गहिरो श्वास भर्ने, तपाईँलाई टाउको दुखेको छ यो सुरु गर्नुहोस्, दुवै नाकबाट श्वास लामो लिने, बिस्तारै श्वास छोड्ने, लामो श्वास लिने, बिस्तारै श्वास छोड्ने, र दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई मेरो अनुरोध छ, तपाईँ माइती मामली जानुहुन्छ, ससुराली जानुहुन्छ, त्यहाँ गएर खाने धन्दामा नलाग्नुहोस्, योग सिकाउनुहोस् सबलाई, योगको प्रचार प्रसार गर्नुहोस्, योग इज अ वे टु बेटर लिभिङ, यही सत्य कुराहरू। अब गर्ने शीतली प्राणायाम, जिब्रो डोलो बाहिर पुरा सास लिने, अहिले यिनै शान्ति भयो, गर्मी गर्नु गरेका छौँ नि, शीतल त यसले दिन्छ, लामो श्वास लिने पुरा, एकछिन रोकेर दुवै नाकबाट छोड दिने, यो गर्मीमा शीतली प्राणायाम धेरै गर्ने, बिफोर गोइङ टु बेड यो शीतली प्राणायाम गर्नुहोस्, सुत्नलाई बडा आनन्द हुन्छ, जिब्रोलाई गोलो बनाउने, पाइप बनाउने, भर्ने पुरा श्वास, यही गतिशील बन्छ जिन्दगी, विश्राम। अब गर्ने भ्रामरी प्राणायाम, है प्रभु, दुवै कानलाई बन्द गर्ने, हात यहाँ राख्ने र नाकबाट भ्रामरीको प्राणायाम, ओमको जप पुरा, विश्राम। अब अन्तमा ध्यान, आउनुहोस् हात ज्ञान मुद्रामा घोडामाथि, वाइल सिटिङ our spine, neck and head should be in a straight line, gently close your eyes, close your mouth, place your hands on your knee, just to feel peace, ananya shanti ko anubhuti garnus, ma yo sharir hoina, ma shakti swarup atma hu, bhagwan niranjan nirakar hununcha, bhagwan prem swarup hununcha, bhagwan gyan swarup hununcha, bhagwan shakti swarup hununcha, bhagwan ananda swarup hununcha, hami
उही परमपिता परमात्माका सन्तान हामी आत्मा हौँ। भगवान्मा जे जे गुण छ त्यो सबै हामीसँग छ, जे जे शक्ति छ त्यो हामी सबैसँग छ। आज हर श्वासमा म यो शरीर होइन, आई एम नट अ फिजिकल बडी, आई एम अ सोल, आई एम अ टाइमलेस स्पिरिट। म ज्ञानी छु, म ध्यानी छु, म सदाचारी छु, म उपकारी छु, म परोपकारी छु, हर समय यही भावना। र भगवान्प्रति ग्रेटिच्युड, माता पिताप्रति ग्रेटिच्युड, यो जीव जगतप्रति प्रकृतिप्रति ग्रेटिच्युड, यो ध्यानले हामीलाई वर्तमानमा जिउन सिकाउँछ र ध्यानले अरूलाई नमस्कार गर्न सिकाउँछ, आदर सहयोग र सम्मान गर्न सिकाउँछ, राष्ट्रभक्ति सिकाउँछ, मुख्य एउटा मान्छेलाई हाँसी खुसीका साथ जिउन सिकाउँछ। द अल्टिमेट पर्पज अफ ह्युमन लाइफ इज टु बी ह्याप्पी एन्ड टु रिमेन ह्याप्पी। आजदेखि यही भावना बनोस्, जिन्दगी धन्य बन्छ। अब हात जोड्नु सबैले, अब चाहिँ सङ्कल्प गर्ने बेला आयो। म पहिले भन्छु अनि हजुरहरूले पछि सबैले भन्नु होला है, रेडी हुनु सबैजना। हामीले हाम्रो मनलाई सधैँ सन्तुलित राख्नु छ, यसमा हाम्रो आत्मा विकास जोडिएको छ। म स्वयंका प्रति, कुटुम्बका प्रति, कार्य समाज र विश्वका प्रति शान्ति आनन्द र स्वास्थ्यका प्रचारका लागि कटिबद्ध छु। म सङ्कल्प लिन्छु कि सधैँ आफ्नो सोचमा सन्तुलन बनाइराख्नेछु। यस्तो मनस्थितिले मेरो उच्चतम आत्मविकासको असीमित सम्भावनाहरू प्रदान गर्दछ। म आफ्नो कर्तव्य निर्वहनका प्रति, कुटुम्ब र कार्यका प्रति तथा समाज अनि सम्पूर्ण विश्वमा शान्ति स्वास्थ्य र सौहार्दको प्रसारका लागि कृत संकल्पित छु। अब आफूले आफूलाई भन्नुहोस्, आज मैले जे सङ्कल्प गर्ने यसबाट म एक इन्ची पनि दायाँ बायाँ हुने छैन, सत्यको जीवन जिउने छु। आउनु सबैले गरौँ शान्तिबार सँगसँगै। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानन्द सर्व भगवान के, नेपाल आमा को, राष्ट्रदेव पशुपतिनाथ के, सम्पूर्ण प्राणी मात्र के, हर हर महादेव। आज हामी दिवस मनाएका छौँ, अब 41 मिनट जुरुक उठ्नुहोस् त, माथि सबैजना फुर्तीले उठ्नुहोस् त, एकदम फुर्ती साथ आउनुहोस्। अब भने हाँस्य साधना गरेर हामी खुसी मनाउनेछौँ। कसरी हाँस्ने भन्दाखेरि पागलसरी हाँस्ने, कोभिडमा अरबपति पनि मरे, वैज्ञानिक पनि मरे, विद्वान पनि मरे, तर बाटोको पागल कोही पनि मरेन, किनकि पागलसरी हाँस्नु उसको इम्युन पावर बलियो भयो। आज हामी पागलसरी, आर यु रेडी फर दिस, उठाउनु साथ सबले, अरू जोडे, अरू मस्तीका साथ, अरू प्रेमले, अरू मस्तीका साथ, अरू जोडे। यहाँहरू सबैको दिन शुभ रहोस्, कोटी कोटी नमस्कार। ओम प्लिज सर। हस्, धेरै धेरै धन्यवाद हाम्रो ललित शङ्कर योगीज्यूलाई। यहाँले एकदम योग प्रवचन धेरै कुरा मिसाउनु भयो अनि धेरै रमाइलो बनाउनु भयो, गरिरहँ जस्तो भन्छ अरे। अब हामी यो ध्यानबाट बिट मार्नुपर्छ भन्ने हाम्रो पहिलादेखि सुझाव प्राप्त भएकोले अब आजको कार्यक्रममा सभापतिज्यूको मन्तव्य सकिने बित्तिकै ध्यानको अभ्यास गर्ने गरी तयारी अवस्थामा रहनुहुन म जीवन विज्ञानका होमनाथ आचार्यज्यूलाई अनुरोध गर्दछु। हाम्रो ध्यानको अवधि 5-7 मिनटको हुनेछ र अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट यस विद्यालयको प्राङ्गणमा सञ्चालन भइरहेको कार्यक्रमको व्यवस्थापनको लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई जिम्मेवारी तथा अवसर प्रदान गरेकोमा
म मन्त्रालय र माननीय मन्त्रीज्यू तथा श्रीमान सचिवप्रति हार्दिक आभार प्रकट गर्दछु। यो कार्यक्रमको अभ्यासको लागि हामीलाई यो म्याटहरू लगायत सामग्री उपलब्ध गराउने पतञ्जली योगपीठ नेपाल र विद्यालयको हाता प्रयोगदेखि हरेक किसिमले सहयोग गर्ने एसओएस हर्मन माइनर स्कुलका प्रिन्सिपल लगायत विद्यालय परिवारलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु। र यो व्यवस्थापनका लागि खट्ने केन्द्रका हाम्रा निर्देशक नीलकण्ठजीको टिम छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम यहाँहरू सबैको सक्रिय तथा सार्थक सहभागिताको लागि आभार प्रकट गर्छु। र कार्यक्रममा सञ्चालनको दौरानमा जान अन्जानमा कुनै गल्ती कमजोरी भएको भए त्यसका लागि आयोजक समितिको तर्फबाट र शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तर्फबाट र मेरो आफ्नै तर्फबाट पनि क्षमा प्रार्थी छु। अब म धन्यवाद ज्ञापन र आफ्नो मार्गनिर्देशनसहित मन्तव्य र आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन आजको कार्यक्रमका अध्यक्ष माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय सुमना श्रेष्ठज्यूमा सादर निवेदन गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। योग दिवसको धेरै धेरै शुभकामना। सचिवजी हुनुहुन्छ, मुख्य सचिवज्यू, सामान्य प्रधानमन्त्रीज्यूको कार्यव्यस्तताका कारण पनि उहाँ आइदिनु भयो, यसको लागि धेरै धेरै उहाँलाई धन्यवाद। र साथै हाम्रो सम्माननीय राष्ट्रपतिज्यूबाट पनि जुन मन्तव्य प्राप्त भयो त्यसको लागि पनि हामीलाई पनि धेरै बधाई छ र उहाँलाई पनि धन्यवाद। म लामो केही बोल्दिनँ। आज हामीले जुन छोटो योग अभ्यास गऱ्यौँ त्यसले नै हामीलाई कति काम डाउन गऱ्यो, त्यतिले नै हामीलाई कति ऊर्जा मिलेछ। त्यसकारण हरेक दिन चाहिँ नि योग गरिदिनु होला। यो हाम्रै भूमिबाट उत्पत्ति भएको यो ज्ञान हो, यसलाई जति सक्छ अरूलाई पनि भनेर विश्वव्यापी रूपमा यो योगको यो ध्यानको राम्रो सन्देश फैलाउँ। सबैको कल्याण होस्, सबैको मङ्गल होस्, यहाँहरू सबैको जीवन करुणाले भरिपूर्ण होस्। नमस्कार हजुर, धन्यवाद। हाम्रो जीवन विज्ञान समापन गर्नुहोस् है त, यो सानो ध्यान पछि चाहिँ नि हाम्रो कार्यक्रम समापन पनि हुन्छ। हस् नमस्कार। हस् अब ध्यानको लागि हाम्रो मैले गुरुलाई यो माइक्रोफोन दिएँ र म पनि यहाँहरूसँग चाहिँ बिदा हुन्छु। उहाँले ध्यान सकिएपछि अनि हामी आफ्नो हिसाबले आनन्दका साथ हामी यहाँबाट प्रस्थान गर्छौँ। हस् हजुर नमस्कार, नमस्कार, हरिओम। सबैजना मञ्चबाट तल बस्दिनु होला ल, सबैजना मञ्चबाट तल बस्दिनु होला। अब हामी थोरै ध्यानको अभ्यास गर्छौँ। यहाँ डेमोको लागि म जीवन विज्ञानको प्रेक्षक बिन्दा आचार्यजीलाई र हाम्रो नवराज काफ्रेजीलाई यहाँ अगाडि मञ्चमा उभिदिने अनुरोध गर्छु। सबै मित्रहरूले उभिएर एकैछिन उभिएर हामी दुई मिनट नमस्कार प्राणायामको अभ्यास गर्छौँ। किनभने ध्यानमा जानुभन्दा अगाडि नमस्कार प्राणायाम गरियो भने हाम्रो शरीरमा एन्डोर्फिन सेरोटोनिन नामको हर्मोन जन्मिन्छ र त्यो हर्मोन भयो भने हामीलाई काम गर्न ध्यानमा जान सजिलो हुन्छ। सबैजना उठौँ त, सिधा उठौँ, सबैजना सिधा उठौँ। दुवै गोडालाई कुम बराबर फैलाउँ, यता हेर्नु होला ल, अगाडि हेर्नु होला, कुम बराबर फैलाउँ। दुवै हातलाई नमस्कार मुद्रामा जोडौँ। श्वास गर्दा दुवै हात कुहिनालाई कुम बराबर यसरी लैजाने, हेर्नुहोस् त मलाई यसरी। दुईवटा औँला चोरी औँला र माझी औँलाको टिप्सलाई जोड्ने, श्वास छोड्दाखेरि थोरै घुँडा खुम्च्याएर तल हातलाई तल लैजाने, लिने छोड्ने, लिने छोड्ने, लिने छोड्ने। यो सङ्गीतको साथमा अब हामी नमस्कार प्रणाम गरौँ। सुरु गरौँ सबैजनाले ल, अनुहारमा मन नमस्कार, अनुहारमा मन नमस्कार।
बिस्तारै छोड्यो बिस्तारै बिस्तारै छोड्यो शान्त रहौँ दुवै हात तल आँखा बन्द स्थिर आँखा बन्द स्थिर आफ्नो शरीरको याद शरीर हलुका भएको छ मन शान्त भएको फिल गरौँ आँखा बन्द गरेर वर्तमान क्षणमा वर्तमान क्षणमा आँखा बन्द गरेर स्थिर हौ आफ्नो याद आफूभित्र बढेको शान्तिको अनुभव गरौँ तीन पटक लामो र गहिरो श्वास पुरा श्वास भरौँ पुरा श्वास छोडौँ पुरा श्वास भरौँ पुरा श्वास छोडौँ र बिस्तारै बिस्तारै आँखा खोलौँ बिस्तारै बिस्तारै अब तल बसौँ ल आफ्नो आफ्नो स्थानमा बसौँ सुखासनमा बसौँ गर्दन मेरुदण्ड शिरलाई सिधा गरौँ ल गर्दन मेरुदण्ड शिरलाई सिधा गरौँ दुवै हातलाई ज्ञान मुद्रामा राख्नु हेर्नुहोस् त हातका बुढी औँला र चोरी औँलाको टिप्सलाई जोडेर घुँडामाथि राख्ने आकाशतिर फर्काउने हत्केलालाई ल आकाशतिर फर्काउने दुवै आँखा बिस्तारै बन्द होस् बिस्तारै बन्द होस् र बिस्तारै बिस्तारै अब हामी लामो गहिरो श्वासको अभ्यासलाई प्रारम्भ गरौँ बिस्तारै लामो गहिरो श्वास आँखा बन्द गर्ने ल आँखा बन्द अनुहारमा मन्द मुस्कान अनुहारमा मन्द मुस्कान मेरुदण्ड गर्दन शिर सिधा होस् आँखा बन्द गरेर बिस्तारै पुरा श्वास भरौँ बिस्तारै पुरा श्वास भरौँ हतार नगर्नु श्वास भर्नमा पनि हतार छैन श्वास छोड्न पनि हतार छैन ल एकदमै आरामपूर्वक लामो गहिरो श्वास पिजे प्राणायाम लामो गहिरो श्वास पिज प्राणायामको अभ्यास पुरा श्वास छोड्ने लामो गहिरो श्वास प्रत्येक श्वासको याद प्रत्येक श्वासमा शान्ति प्रत्येक श्वासमा आनन्द प्रत्येक श्वासमा हलु पनको फिलिङ्स गरौँ अनुभूति गरौँ पुरै वर्तमान क्षणमा श्वास शान्त शान्त स्थिर अब हामी अर्को चरणमा धारणा ध्यान सामान्य प्राकृतिक श्वासको याद सामान्य प्राकृतिक श्वासमा अब श्वासभित्र जान्छ म श्वास बाहिर जान्छ खुसी छु प्रत्येक श्वासमा श्वासभित्र जान्छ म श्वास बाहिर जान्छ खुसी छु मनमा नै प्रत्येक श्वासमा
खुशी भएको अनुभव गर्दै अनुहारमा मन्द मुस्कानको साथमा म खुशी छु। अहिले यहीँ यतिखेरै खुसी भएको अनुभव म हिजो खुसी थिएँ भोलि खुसी हुन्छु होइन, अहिले यहीँ यतिखेरै आफूभित्रबाट खुसी भएको अनुभवको साथमा प्रत्येक श्वासमा श्वासभित्र जान्छ म, श्वास बाहिर निस्कन्छ खुसी छु म। अब दोस्रो धारणा, श्वास भित्र जान्छ म, श्वास बाहिर निस्कन्छ स्वस्थ छु। प्रत्येक श्वासमा स्वस्थ भएको अनुभव, हलुका भएको अनुभव, श्वास भित्र जान्छ म, श्वास बाहिर निस्कन्छ स्वस्थ छु। अहिले यही यतिखेरै आफू स्वस्थ हुँदै गएको अनुभूतिका साथ स्वस्थ छु। तेस्रो धारणा, श्वास भित्र जान्छ म, श्वास बाहिर निस्कन्छ शान्त छु। अहिले यही यतिखेरै भित्रबाट शान्त भएको अनुभूतिको साथ पटक लामो र गहिरो श्वास, तीन पटक लामो र गहिरो श्वास।
तीन पटक लामो र गहिरो श्वास लिऊ। बिस्तारै दुवै हातलाई अगाडि ल्याएर एक अर्कामा घर्षण गरौँ। भोटो हत्केलामा तातो पनोस् न्याउनु पनोस्। दुवै हत्केलालाई आफ्नो आँखामा स्पर्श गर्दै आफ्नो अनुहारमा स्पर्श गर्दै दुवै हत्केलामा हेर्दै हेर्दै मुस्कुराउँदै मुस्कुराउँदै खुसी हुँदै हुँदै बिस्तारै बिस्तारै आँखा खोलौँ। बिस्तारै बिस्तारै सहज अवस्थामा आउँ। यहाँ सबैलाई अत्यन्तै प्रसन्नतापूर्वक अत्यन्तै प्रेमपूर्वक स्वजागरण ध्यान विधिको प्रयोगात्मक अभ्यासमा संलग्न रहनुभएकोमा यहाँहरू सबैलाई अन्त हृदयबाट हार्दिक हार्दिक धन्यवाद छ, हार्दिक हार्दिक आभार छ। र यो स्वजागरण ध्यान विधि 15 मिनटको विधि हो र नेपाल सरकार गृह मन्त्रालयले गृह मन्त्रालय अन्तर्गतका निकायमा लगायत अन्य निकायहरूमा अन्य मन्त्रालयका कर्मचारीहरू आफ्नो कार्यालयमा प्रवेश गर्ने बित्तिकै 15 मिनटको यो क्रिया 3 मिनट नमस्कार प्राणायाम, 3 मिनट बीज प्राणायाम लामो गहिरो श्वास र 3 मिनट श्वासभित्र जाँदा म खुसी छु, दोस्रोमा श्वासभित्र जाँदा म स्वस्थ छु, तेस्रोमा श्वासभित्र गयो म बाहिर जाँदा शान्त छु भन्ने यो ढङ्गबाट 15 मिनटको स्वजागरण ध्यान विधिले व्यक्तिलाई एकैछिनमा शान्त व्यक्तिलाई एकैछिनमा एकदमै भित्रबाट हलुका भएको र तनावरहित भएको यो प्रकारको बनाउँछ र यहाँहरूलाई पनि यो स्वजागरण ध्यान विधि गर्ने अवसर प्राप्त होस् र सबै मित्रहरूले हरेक दिन योगाभ्यास गर्ने प्राणायाम गर्ने यो प्रकारको ध्यान गर्ने विशेष गरेर ऊर्जा ध्यान गर्ने अवसर प्राप्त होस् भन्ने यही मङ्गलभावको साथमा यो 10 अन्तर्राष्ट्रिय योग दिवसको यो मुख्य मूल समारोह समितिको यो कार्यक्रम अहिलेलाई यहीँ पूर्ण हुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हरिओम प्रणाम।